राजाहरूको पहिलो पुस्तक अध्याय एक अदुनियाले आफैलाई राजा बनाएका जब दाउद राजा वृद्ध भएर रा तिनको उमेर ढल्किसकेको थियो तिनलाई लुगा ओढाइदिँदा पनि तिनी तात्दैनथे यसै कारण तिनका सेवकहरूले तिनलाई भने हजुरको सेवा टहल र हजुरको हेरचाह गर्नलाई कुनै एउटी कन्ने केटी हामी खोज्छौँ त्यसले हाम्रा महाराजालाई न्यानो पार्न त्यो हजुरसँग सुतोस् तब तिनीहरूले सारा इजरायल देशभरि खोज्दा एउटा सुन्दरी कुमारी सुन्नमी अभिषेकलाई भेटाए र त्यसलाई राजा कहाँ ल्याए त्यो ते अत्यन्त सुन्दरी त्यसले राजाको सेवा टहल र हेरचाह गर्न लागि तर राजाले त्यससँग सहवास गरेनन् तब हकितका छोरा अदुनियाले म नै राजा हुनेछु भनी आफैलाई अघि सार्न लागे यसैले उनले पचास जना मानिसहरू घोडचडीहरू र रा रथहरू समेत आफ्नो अघि अघि दगुर्न तयार गरे उनका पिताले उनलाई त किन यस्तो व्यवहार गर्छस् भनेर सम्झाएनन् अदुनिया पनि एक अत्यन्त सुन्दर मानिस थिए र उमेरमा भन्दा पछि जन्मेका थिए अदुनियाले सरुका छोरा युवा र अभियथार पुजारीसँग सल्लाह लिए र उनीहरूले उनलाई सहायता दिए तर साधक पुजारी योहो यादाका छोरा नातान अगमवक्ता सिमी रय र रे दाउदका विशेष अङ्गरक्षकहरू चाहिँ अदोनियातर्फ लागेनन् तब अदोनियाले एन नेरको जेहेल लेत भन्ने ढुङ्गामा भेडाहरू गाई गोरुहरू र पोसिएका बाछाहरू बलिदान चढाए उनले आफ्ना सबै राजकुमार भाइहरू र यहुदाका सबै राजकीय अधिकारीहरूलाई निम्तो दिए तर उनले नातान अगमवक्ता बना विशेष अङ्गरक्षकहरू र आफ्ना भाइ सोलोमनलाई निम्तो दिएनन् तब नातानले सोलोमन कि आमा बत्सेवालाई सोधे के तपाईँले सुन्नुभएको छैन कि हाम्रा मालिक दाउदले थाहा नपाइकनै हगितका छोरा अदुनिया राजा भएछन् अब सुन्नुहोस् तपाईँको आफ्नै र तपाईँका छोरा सोलोमनको ज्यान कसरी बचाउन सकिन्छ सो म तपाईँलाई सल्लाह दिनेछु गएर दाउद राजासँग भेटेर रा उहाँलाई यसो भन्नुहोस् हे प्रभु मेरो महाराजा कि हजुरले आफ्नो दासीसँग यसो भनेर शपथ खानुभएको थिएन निश्चय नै तिम्रो छोरो सोलो मन म मा पछि राजा हुनेछ र रा त्यो नै मेरो सिंहासनमा बस्नेछ तब किन अदनीय राजा भए त जब तपाईँ राजासँग कुरा गरिरहनु भएको हुन्छ त्यसै बेलामा म भित्र आउनेछु र तपाईँले भन्नुभएको कुराको पुष्टि गरिदिनेछु तब बत्सेवा वृद्ध राजासित भेट गर्न कोठामा गइन् जहाँ सुन्नमी अभिषकले तिनको स्याहार सुसार गर्दै थिए बत्सेवा निउरेर रा राजाको सामु घुँडा टेकिन् राजाले भने तिमीलाई के चाहियो तिनले राजालाई भनिन् हे मेरा प्रभु हजुरले आफ्नो दासीसँग परमप्रभु हजुरका परमेश्वरको नाउँमा यस्तो शपथ खानुभएको थियो म तिम्रो छोरो सोलोमन राजा हुनेछ र त्यो मेरो सिंहासनमा बस्नेछ तर अहिले अदुनिया पो राजा भइसकेछ यो कुरा मेरो प्रभु महाराजालाई थाहै छैन त्यसले धेरै सङ्ख्यामा गाईबस्तुहरू र पोसिएका बाछाहरू अनि भेडाहरू बलिदान चढाएको छ र रा सबै राजकुमारहरू अभि पुजारी र सेनापति यो युवालाई निम्तो दिएछ तर हजुरको दास सोलोमनलाई चाहिँ निम्तो दिएनछ चा। अब हे मेरा प्रभु महाराजा हजुरपछि सियासनमा को विराजमान हुनेछ भनेर हजुरबाट जान्नलाई सारा इजरायलले हजुरलाई हेरिरहेका छन् नत्र त जब हजुर आफ्ना पितृहरूसित सुती जानुहुनेछ तब म र मेरा छोरो सोलोमनलाई अपराधी झै व्यवहार गरिनेछ तिनी राजासँग कुरा गरिरहेकै बेलामा नातान अगमभक्त आइपुगे नातान आएका छन् भनी तिनीहरूले राजालाई सुनाइदिए तब नातान आएर भुइँसम्म निहुरेर राजालाई दण्डवत गरे नातानले भने हे मेरा प्रभु महाराजा के अदनिया हजुरपछि राजा हुनेछन् हजुरको सिंहासनमा उनी नै बस्नेछन् भने हजुरले घोषणा गर्नुभएको हो उनले आज तल गएर धेरै गाई गोरु र पोसिएका बादछाहरू अनि भेडाहरू बलिदान चढाएका छन् उनले सबै राजकुमारहरू सेनापतिहरू र अभियथा पुजारीलाई भोजमा निम्तो दिएका छन् अनि अहिले यसै बेला उनीहरू उनीसँगै खाँदै पिउँदै र यसो भनिरहेका छन् राजा अदनिया दीर्घायु हौन् तर उनले हजुरको दास मलाई र साधु पुजारी यो यादवका छोरा बनायहाँ र हजुरको दास सोलोमनलाई निम्तो दिएनन् के यो हजुरको आज्ञाद्वारा भएको हो अनि हामी हजुरका दासहरूलाई चाहिँ हजुरपछि सिंहासनमा हजुर को बस्ने हो भनी हजुरले थाहा नै दिनुभएको छैन दाउदले सोलोमनलाई राजा नियुक्त गरेका तब दाऊद राजाले भने बत्सेवालाई भित्र बोलाऊ यसैले तिनी राजाको सामुन्ने आएर रा उभिन् तब राजाले यसो भनेर रा शपथ खाए मेरा सबै दुःखबाट मलाई छुटकारा दिनुहुने जीवित परमप्रभुको नाउँमा शपथ खाएर म भन्दछु परमप्रभु इजरायलका परमेश्वरको नाउँमा मैले शपथ खाएर तिमीलाई भनेको थिएँ तिम्रो छोरो सोलोमन नै म पछि राजा हुनेछ र रा मेरो सिंहासनमा मेरो सट्टामा बस्नेछ आजको दिन म यो शपथलाई पुरा गर्नेछु तब बत्सेवाले राजाको सामुन्ने घुँडा टेकेर निहुरेर भुइँमा घोप्टो परि भनिन् मेरा प्रभु महाराजा दीर्घायु दीर्घायु हुन् दाउद राजाले भने साधक पुजारी नातान अगमवक्ता र योहो यादाका छोरा यहाँलाई भित्र बोलाऊ जब तिनीहरू राजाको सामु हाजिर भए राजाले तिन तिनीहरूलाई भने तिमीहरूका प्रभुका सेवकहरूलाई तिमीहरूसँग लैजाऊ र मेरो छोरो सोलोमनलाई राजाको खच्चरमा सवार गराएर गिहोनमसम्म साथै लैजाऊ त्यहाँ साधक पुजारी र नातान अगमवक्ताले त्यसलाई इजरायलमाथि राजा, रा, रा राजा अभिषेक गरून् तुरही बजाओ र यसो भनेर रा कराओ राजा सोलोमन अमर रहोस् तब तिमीहरू त्योसँग उक्लेर आओ र त्यो भित्र पसेर मेरो सिंहासनमा बसोस् र मेरो सट्टामा त्यसले राज्य गरोस् इजरायल र यहुदामाथि शासन गर्नलाई मैले त्यसलाई नियुक्त गरेको हो यो यादवका छोरा बनयाहाले राजालाई जवाफ दिए आमेन परमप्रभु मेरा मालिक महाराजाका परम परमेश्वरले यस्तै घोषणा गरून् जसरी मेरा महाराजासँग परमप्रभु हुनुहुन्थ्यो त्यसरी नै उहाँ सोलोमनसँग पनि हौन् र तिनको सिंहासन मेरा प्रभु महाराजा दाउदको सिंहासन भन्दा पनि उच्च बनाउन् तब साधक पुजारी नातान अगमवक्ता यो यादवका छोरा बनायाहा करेथी र पलेथीहरू तल झरेर रा सोलोमनलाई राजा दाउदको खचरमा सवार गराए र तिनलाई गिहोन समय साथ दिए साधक पुजारीले पवित्र पालबाट तेल राख्ने सिङ लिएर रा सोलोमनलाई तेलले अभिषेक गरे तब तिनीहरूले तुरै फुके र सबै मानिसहरूले कराएर भने राजा सोलोमन अमर रहन् अनि सबै मानिसहरू अत्यन्त हर्ष मनाउँदै बाँसुरी बजाउँदै तिनको पछि पछि माथि उक्ले तिनीहरूको हल्लाले जमिनै थर्क्यो अदुनिया र उनका अतिथिहरूले खाइसकेका मात्र थिए तब उनीहरूले त्यो हल्ला सुने तुरहीको आवाज सुनेर युवावले सोधे सहरमा यो केको हल्ला हो जब उनी यसो भनेर बोल्दै थिए अभियाथर पुजारीका छोरा जोनाथन आइपुगे अदुनियाले भने भित्र आओ तिमी जस्ता योग्य मानिसले असल समाचार ल्याएको हुनुपर्छ जोनाथनले जवाफ दिए अह होइन साँच्चै हाम्रा प्रभु राजा दाउदले सोलोमनलाई राजा तुल्याउनु भएको छ तिनका साथमा साधक पुजारी नातान अगमबक्ता यहो यादाका छोरा बनायाहाँ करेती र पलेथीहरूलाई भएको छ र तिनीहरूले तिनलाई राजाको खल्चरमा सवार गराए अनि साधक पुजारी र नातान अगमबक्ताले तिनलाई गिहोनमा राजा अभिषेक गरेका छन् त्यहाँबाट तिनीहरूले तिनलाई अहिले साथ आनन्द मनाउँदै माथि पुर्याएका छन् र सहरमा हल्ला भइरहेछ त्यही आवाजले तपाईँहरूले सुन्नुभएको हो त्यसभन्दा अझ बढी के भयो राजा राजा भने राजाको सिंहासनमा सोलोमन विराजमान भएका छन् अनि राजाकी अधिकारीहरू पनि हाम्रा प्रभु दाउद महाराजलाई यसो भनेर अभिवादन गर्नलाई गएका छन् हजुरका परमेश्वरले हजुरका छोरा सोलोमनको नाउँ हजुरको भन्दा अझ प्रसिद्ध गराउन् र उहाँको सिंहासन हजुरको भन्दा पनि अझ प्रतापी बनाउन् अनि राजाले आफ्नो पलङमा बसेर नै दण्डवत गरेर भने परम प्रभु इजरायलका परमेश्वरलाई प्रशंसा होस् जसले मलाई मेरा आँखाले आज मेरो सिंहासनमा एउटा उत्तराधिकारीलाई हेर्न दिनुभयो यसैले अदुनियाका अतिथि सबै तर्सेर जराक जुरुक उठेर तितर बितर भए तर अदुनिया आफै चाहिँ सोलोमनदेखि डराएर उठे र गएर वेदीका सिंहहरू समाते तब कसैले गएर यो समाचार सोलोमनलाई सुनाए अदुनिया सोलोमन राजादेखि डराएका छन् र उनले वेदीका सिंहहरू समाति राखेका छन् भनी छन् उनी भन्छन् राजा सोलोमनले आफ्नो दासलाई म मा तरबारले मार्ने छैन भनी आज शपथ खाएर मलाई भनन् सोलोमनले जवाफ दिए यदि उनले आफूलाई एक योग्य मानिस हुन् भनी प्रमाण दिन सके भने उनको कपालको एउटा केस पनि भुइँमा खस्ने छैन तर उनमा दृष्टता पाइयो भने त उनी निश्चय नै मारिनेछन् तब सोलोमन राजाले मानिसहरू पठाएर रा उनलाई बेदीबाट तल ल्याए अनि अदोनिया आएर रा राजा सोलोमनलाई दण्डवाद गरे सोलोमनले भने तिमी आफ्नो घरमा जाऊ पहिलो राजाको पुस्तक अध्याय दुई सोलोमनलाई दाउदले जिम्मा दिएका जब दाउदको मर्ने बेला नजिक आयो तब तिनले आफ्नो छोरो सोलोमनलाई यो आखिरी जिम्मा दिए संसारको रित झै म पनि मर्दैछु तिनले भने यसैले तिमी चाहिँ साहसी हौ र आफूलाई मर्द झैँ देखाऊ र परमप्रभु आफ्ना परमेश्वरतिरको आफ्नो कर्तव्य पुरा गर उहाँका मार्गमा हिँड मसाको व्यवस्थामा लेखेका उहाँका विधिहरू र आज्ञाहरू उहाँका नियमहरू र आदेशहरू पालन गर ताकि तिमीले जे जे गर्छौ तिमी जहाँ कहीँ जान्छौ त्यसमा तिम्रो उन्नति होस् र परमप्रभुले यसो भनेर मलाई गर्नुभएको प्रतिज्ञा पूरा होस् यदि तेरो सन्तानले आफू कसरी रहनुपर्छ भनी ध्यान गरे यदि तिनीहरू आफ्ना पुरा हृदय र प्राणले मेरो दृष्टिमा विश्वासपूर्वक हिँडे भने इजरायलको सिंहासनमा विराजमान हुनलाई तलाई उत्तराधिकारको कहिले अभाव हुने छैन सरुयाको छोरो युवाबले मलाई के गर्यो इजरायलका दुई सेनापतिहरू नेरका छोरा अबनेर र यतेरका छोरा अमासालाई त्यसले के गर्यो यो कुरा तिमी आफैलाई थाहै छ लडाइँको समयमा चाहिँ शान्तिकै अवस्थामा छँदा पनि त्यसले तिनीहरू दुवैलाई मार्यो त्यही रगतले आफ्नो पटुका र खुट्टाका जुत्तालाई कलङ्कित पार्यो तिम्रो बुद्धिले जे जस्तो बताउँछ त्यही अनुसार त्यससित व्यवहार गर तर त्यसको फुलेको कपाल शान्तिसित चियानमा नजाओस् तर गिलातका बर्जिलैका छोराहरूमाथि दया देखाऊ तिनीहरू तिम्रो टेबलमा खानेहरूमध्ये हौन् तिम्रो दाजु अफ्सालोमबाट म भागी हिँड्दा तिनीहरू मसितै रहिरहे अनि तिमीसँग भएको बहिरुमको बेन्यामिनी गेराको छोरो सिमीलाई याद राख्नु म महनोममा गएको दिन त्यसले मलाई खुबै सरापेको थियो जब त्यो एर्दन नदीमा मलाई भेट्न आयो तब म तरबार तब म तलाई तरबारले मार्ने छैन भनी मैले परमप्रभुको नाउँमा शपथ खाएँ तर अब त्यसलाई तिमीले निर्दोष नसम्झ तिमी बुद्धिमान मानिस छौ र त्यसलाई कस्तो व्यवहार गर्नुपर्छ सो तिमीले जान्नेछौ त्यसको फुलेको कपाल चिहानमा रगतैसँग जाओस् तब दाउद आफ्नो पितृहरूसित सुत्न गए र दाउदको सहरमा गाडिए तिनले इजरायलमा चालिस वर्षसम्म राज्य गरे सात वर्ष हेब्रोनमा र तेत्तिस वर्ष यरुसलेममा अनि सोलोमन आफ्ना पिता दाउदको सिंहासनमा बसे र तिनको शासन सुर्दृढसित स्थापित भयो सोलोमनको सिंहासन स्थापित भएको अब हगितका छोरा अदनिया सोलोमन कि आमा बत्सेवा कहाँ आए बत्सेवाले उनलाई सोधिन् के तिमी शान्तिसितै आएका हौ उनले जवाफ दिए हजुर तब उनले अझै भने मैले तपाईँलाई केही भन्नु छ तिनले भनिन् भन अदुनियाले भने तपाईँलाई थाहै छ कि राज्य त मेरै थियो सबै इजरायलले म नै राजा हुनेछु भन्ने सोचिरहेका थिए तर सबै थोक उल्टियो राज्य मेरो भाइको भयो किनकि परमप्रभुको इच्छाअनुसार त्यो तिनको नै थियो अब मैले तपाईँलाई एउटा बिन्ती चढाउनु परेको छ त्यो इन्कार नगर्नुहोला तिनले भनिन् त्यो के हो उनले भने मैले सुन्नमी अभिषकलाई विवाह गर्न पाऊ भनी सोलोमन राजालाई बिन्ती गरिदिनुहोस् बत्स सेवाले जवाफ दिन हुन्छ तिम्रो निम्ति म राजासँग कुरा गरिदिनेछु जब अदनियाको निम्ति कुरा गरिदिनलाई बत्सेवा राजा कहाँ गइन् तब राजा तिनलाई स्वागत गर्नलाई उठे र तिनलाई दण्डवाध गरे अनि सिंहासनमा बसे राजा कि आमाको निम्ति सोलोमनले एउटा सिंहासन ल्याउने हुकुम दिए र तिनी राजाको दाहिनेपट्टि बसिन् तिनले भनिन् मैले एउटा सानो बिन्ती तिमीसँग गर्नु परेको छ त्यो मलाई इन्कार नगर राजाले जवाफ दिए के भन्नु छ आमा म तपाईँलाई त्यो इन्कार गर्ने छैन तिनले भनिन् सुन्नमी अभिषेकको विवाह तिम्रा दाजु अदनियासँग गरिदेऊ राजा सोलोमनले आफ्नो आमालाई जवाफ दिए सुनौमे अभिषेकलाई अदुनियासँग विवाह गरिदिनलाई तपाईँ किन बिन्ती गर्नुहुन्छ तपाईँले राज्य नै माग्नु भए पनि हुन्थ्यो किनभने उनी मेरा दाजै हुन् हो, हो अभियाथार पुजारी र सरुयाका छोरा यो आपका निम्ति पनि तब सोलोमन राजाले परमप्रभुको नाउँमा शपथ खाएर भने यस बिन्तीको निम्ति अदुनियाले आफ्नो ज्यान गुमाएनन् भने परमेश्वरले मसँग कठोरभन्दा कठोर व्यवहार गरून् अब मलाई मेरो पिता दाउदको सिंहासनमा नियुक्त गर्नुहुने र आफ्नो प्रतिज्ञा अनुसार मेरो वंश खडा गर्नुहुने जीवित परमप्रभुको नाममा म भन्छु कि आज नै अदुनिया मारिनेछ तब सोलोमन राजाले यहो यादाका छोरा बना यहाँलाई हुकुम गरे र तिनले अदुनियालाई हिर्काएर मारे अभियार पुजारीलाई राजाले भने अनातोतमा तिम्रो आफ्नै जग्गा जमिनमा जाऊ तिमी त मारिन योग्यका छौ तर म अहिले तिमीलाई मार्ने छैन किनभने तिमीले मेरो पिता दाउदको सामान्य परमप्रभुको सन्दुक बोक्ने गर्थ्यौ र उहाँले सहनुभएका सबै दुःखमा तिमी सहभागी भएका थियौ यसैले सोलोमनले अभिया थारालाई परमप्रभुका पुजारीको कामबाट खारिज गरिदिए यसरी नै सिलोमा एलीका घरनाको विषयमा परमप्रभुले दिनुभएको वचन पुरा भयो जब यो समाचार यो आप कहाँ पुग्यो जसले अफ्सालोमसँग होइन तर अदुनियासँग षड्यन्त्र रचेको थियो तब उनी परमप्रभुको पालमा भागेर गए र वेदीका सिंहहरू समातेर बसे यो आप परमप्रभुको पालमा भागेर वेदीको छेउमा बसेका छन् भन्ने कुरा जब राजा सोलोमनले सुने तब तिनले यो यादवका छोरा बनयाहाँलाई यो आपलाई हिर्काएर मार्ने हुकुम दिएर पठाए यसैले बनायाह परमप्रभुको पालमा पसे र यो आपलाई भने राजा भन्नुहुन्छ बाहिर आऊ तर यो आपले जवाब दिए अह म यही नै मर्छु बनयाहाँले राजालाई यो आपको कुरा सुनाए तब राजाले बनयालाई हुकुम गरे त्यसले भनेअनुसार नै गर त्यसलाई मारेर गाडी देऊ र यसरी यो आफले निर्दोष रगत बगाएको दोष म र मेरा पिताको घरनाबाट क्षमा गरिदेऊ त्यसले बगाएको रगतको सट्टा परमप्रभुले त्यसलाई नै लिनुहुनेछ किनभने मेरो पिता दाउदले थाहै नपाई त्यसले आफूभन्दा अझ असल र सोझा दुईजना निर्दोष मानिसहरूलाई इजरायलका सेनापति नेरका छोरा अबनेर र यहुदाका सेनापति एतेरका छोरा आमासालाई आक्रमण गरेर तरबारले मारेका थिए तिनीहरूका रगतको दोष यो आप र त्यसका सन्तानमाथि सधैँभरि रहोस् तर दाउद र उहाँका सन्तान उहाँका घरना र उहाँको सिंहासनमाथि ब्रह्मप्रभुबाटको शान्ति सदा सर्वदा रहोस् यसैले यो यादवका छोरा बना यहाँ वेदीमा उक्लेर गए र यो आँपलाई हिर्काएर मारे र मरूभूमिमा भएको उनको जमिनमा उनलाई गाडे राजाले यो यादवका छोरा बन् यहाँलाई युवाको सट्टामा सेनापति नियुक्त गरे र अभियथारको सट्टामा साधकलाई पुजारी नियुक्त गरे त्यसपछि राजाले सिमीलाई बोलाइ पठाए र उनलाई भने यरुसलेममा आफ्नो निम्ति एउटा घर बनाएर त्यही नै बस सहर छोडेर अरू कुनै ठाउँमा तिमी नजानु सहर छोडेर किद्रोन खोल्सा पार गऱ भने तिमी मर्नेछौ त्यसो गरे तिम्रो रगतको दोष तिमी माथि नै पर्नेछ सिमीले राजालाई जवाफ दिए हजुरले जे भन्नुहुन्छ त्यो असलै छ मेरा प्रभु महाराजाले आफ्नो सेवकलाई भन्नुभए चाहिँ म गर्नेछु अनि धेरै समयसम्म सिमी एरोसालेमै बसे तर तिन वर्षपछि उनका दुईजना दासहरू गाँतका राजा माकाका छोरा आकिस कहाँ भागेर गए जब सिमीले तिम्रा दासहरू गाँतमा छन् भनी सुने तब उनी आफ्नो गदामा जिन काठी कसेर आफ्नो दासहरूलाई खोज्न गातमा आकिस कहाँ गए यसरी सिमी गएर गातबाट आफ्ना दासहरूलाई ल्याए जब सोलोमन राजालाई सिमी एरुसलेमबाट गातमा गएर फर्केका समाचार सुनाइयो तब तिनले सिमीलाई बोलाइ पठाएर भने के मैले तिमीलाई परमप्रभुको प्रभुको शपथ खान लगाएँ यसो भनेको भनेर चेतावनी दिएको थिइनँ जुन दिन अन्त कहीँ जानलाई यो ठाउँ छोड्यौ भने तिमी निश्चय नै मर्नेछौ त्यस बेला तिमीले मलाई भन्यौ हजुरले जे भन्नुभयो त्यो असलै छ म हजुरको हुकुम पालन गर्नेछु परमप्रभुको भाकल र मैले दिएको हुकुम तिमीले किन पालन गरेनौ तब राजाले सिमीलाई यसो पनि भने मेरा पिता दाउदलाई गरेका सबै दृष्टि तिमीलाई आफ्ना आफ्नो हृदयमा थाहै छ अब परमप्रभुले त्यस दुष्टाइको साटो लिनुहुन्छ तर सोलोमन राजा आशिषित हुनेछन् र परमप्रभुको सामान्य दाउदको सिंहासन सदा सर्वदै सुरक्षित रहनेछ तब राजाले यो यादाका छोरा बनायाहालाई हुकुम दिए र तिनी बाहिर गए र सिमीलाई हिर्काएर मारे यसरी अब सोलोमन राजाको राज्य सुदृढ साथ स्थापित भयो पहिलो राजाको पुस्तक अध्याय तिन ज्ञानको निम्ति सोलोमनको माग सोलोमनले मिश्रीहरूका राजा फारूसँग मित्रताको सम्बन्ध बाँधे र उनकी छोरीसँग विवाह गरे आफ्नो महल परमप्रभुको मन्दिर र यरुसलेमको चारैपट्टि पर्खाल बनाइ नसकुन्जेल सोलोमन राजाले तिनलाई दाउदको सहरमा ल्याएर राखे मानिसहरूले चाहिँ अझसम्म डाँडाका थानहरूमा बलिदान चढाउने गर्थे किनभने त्यस बेलासम्म परमप्रभुका नाउँको निम्ति कुनै मन्दिर निर्माण गरिएको थिएन सोलोमन आफैले चाहिँ आफ्ना पिता दाउदले बनाएका धार्मिक विधानहरूको पालन गर्दै परमप्रभुलाई नै प्रेम देखाए तर तिनले डाँडाका थानहरूमा बलि चढाएर धुप बाले सोलोमन राजा गिबोनमा बलिदान चढाउनलाई गए किनकि डाँडाका थानहरूमा सबभन्दा मुख्य स्थान यही थियो त्यहाँ वेदीमा तिनले एक हजार होम बलि चढाए गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो तिमी मसित के माग्छौ त्यो दिनेछु सोलोमनले जवाफ दिए तपाईँले आफ्नो दास मेरा पिता दाउदलाई ठुलो दया देखाउनुभयो किनभने उहाँ तपाईँप्रति योग्य हुनुहुन्थ्यो र धार्मिक र हृदयमा ठिक हुनुहुन्थ्यो तपाईँले उहाँप्रति यो ठुलो दया कायम नै गरिरहनु भएको छ र अब उहाँ पछि सिंहासनमा बस्नलाई तपाईँले उहाँलाई आज यो दिन एकजना छोरो दिनुभएको छ अब हे परमप्रभु मेरा परमेश्वर तपाईँले आफ्नो दासलाई मेरा पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ तर म त सानै बालक मात्र छु र मेरो कर्तव्य म जान्दिनँ म तपाईँको दास यहाँ तपाईँले चुन्नुभएको तपाईँका प्रजाको बिचमा छु जो असङ्ख्य छ असङ्ख्य र अन्नगिन्ती छ यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस् किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र सोलोमनले यो कुरा मागेकोमा परमप्रभु प्रसन्न हुनुभयो यसै कारण परमेश्वरले तिनलाई भन्नुभयो तैँले यो कुरा मागेकोले र तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरा शत्रुहरूको प्राण नमागेको तर ठिकसित न्यायको निधो गर्नलाई बुद्धि मागेको कारणले तैँले मागेको म पुरा गर्नेछु म तलाई बुद्धिमान र निधो गर्न सक्ने मन दिनेछु कि तेरो अघि तँ जस्तो कहिले कोही भएको छैन न तेरो पछि कहिले अरू कोही हुनेछ यसबाहेक बाहेक तैँले नमागेका ती कुराहरू अर्थात् धन सम्पत्ति र मान पनि म तँलाई दिनेछु यहाँसम्म कि तेरो जीवनकालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैन अनि तेरो पिता दाउदले गरे चाहिँ यदि त मेरा मार्गमा हिँडिस् र मेरा विधि धर्म र आज्ञाहरू पालन गरिस् भने म तलाई दीर्घायु तुल्याउनेछु तब सोलोमन बिउजे र यो त सपना रहेछ भने तिनले थाहा पाए त्यसपछि तिनी एरुसलेममा फर्के र परमप्रभुका करारको सन्तुकको सामु खडा भए र होमबली र मेलबली चढाए तब तिनले आफ्ना सबै भारदारहरूलाई भोज दिए बुद्धिमानी न्याय त्यसपछि दुईजना बेसीहरू राजाको सामुन्ने आए र उभिए तीमध्ये एकजनाले भने हे मेरा प्रभु यो आइमाई र म एउटै घरमा बस्छौँ र त्यहाँ त्यो मसँग हुँदा मैले एकजना बालक जन्माएँ मेरो बालक जन्मेको तिन दिनपछि त्यसले पनि बालक जन्माए त्यहाँ हामी मात्र थियौँ त्यस घरमा हामी दुई बाहेक अरू कोही थिएन राति यस आइमाईले आफ्नो छोरालाई थिचेर मारिछ मध्यरातमा त्यो उठेर म हजुरकी दासी निदाएको बेलामा मेरो छेउबाट मेरो नानी लगेर आफ्नो काखमा राखिछ र आफ्नो मरेको छोरालाई चाहिँ मेरो काखमा राखिदिएछ भोलिपल्ट बिहानै छोरालाई दुध खुवाउन उठ्दा त मैले मेरो छोरालाई मरेको भेट्टाएँ तर मैले त्यसलाई बिहानको उज्यालोमा राम्ररी हेर्दा त्यो मैले जन्माएको मेरो छोरो होइन रहेछ त्यो अर्की आइमाईले भने होइन जिउँदो चाहिँ मेरै छोरो हो तर तेरो चाहिँ मरेको हो तर पहिलेकीले जिद्दी गरेर भने होइन मरेको चाहिँ तेरो हो जिउँदो मेरो हो यसरी तिनीहरू राजाको सामान्य बहस गर्न लागे राजाले भने यसले भन्छ जिउँदो छोरो मेरो हो मरेको तेरो हो अनि अर्कीले भन्छ होइन तेरो छोरो चाहिँ मरेको हो जिउँदो चाहिँ मेरै हो तब राजाले भने मलाई एउटा तरबार ल्याइदियो अनि तिनीहरूले राजाको निम्ति एउटा तरबार ल्याइदिए जब तिनले यस्तो हुकुम दिए त्यस जिउँदो बालकलाई दुई टुक्रा गरी काट र आधा एउटीलाई र आधा अर्कीलाई देऊ तब आफ्नो छोराको मायाले भरिएर त्यस जिउँदो बालक कि आमाले राजालाई भने हे प्रभु त्यो जिउँदो बालक त्यसलाई नै दिनुहोस् त्यसलाई नमार्नुहोस् तर अर्कीले भने न त मैले न त्यसले लैजान पाओस् त्यसलाई दुई टुक्रा गरी काटियोस् तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए त्यो जिउँदो बालक पहिलो आइमाईलाई दिइहाल त्यसलाई नमार त्यसकी आमा त्यही हो जब राजाले दिएको फैसला सारा इजरायलले सुने तब राजाप्रति भएको भावना उत्पन्न भयो किनभने न्याय गरिदिनलाई तिनीसँग परमेश्वरबाटको बुद्धि रहेछ भने तिनीहरूले देखे पहिलो राजाको पुस्तक अध्याय चार सोलोमनका अधिकारी र रा राज्यपालहरू यसरी सोलोमन राजाले सारा इजरायलमाथि राज्य गरे तिनका मुख्य मुख्य अधिकारीहरू यिनै हुन् सादोकका छोरा अर्जयाह पुजारी सिसाका छोरा एली होरेफ र अहियाहा सचिवहरू अहिलुतका छोरा योहोसापात लेखापाल योहोयादाका छोरा बन्नयाह मुख्य सेनापति सादोक र अभियाथार पुजारीहरू नातानका छोरा अर्जयाह जिल्ला जिल्लाका अधिकृतहरूमाथिका जिम्मावाल नातानका छोरा जाबुत पुजारी र रा राजाका व्यक्तिगत सल्लाहकार अहिसार राजमहलका जिम्मेवाल अब्दाका छोरा अदो निराम बेगार काम गर्नेहरूका जिम्मावाल सारा इजरायलमाथि सोलोमानका बाह्रजना जिल्ला जिल्लाका जिम्मा जिल्लावालहरू थिए जसले राजा तथा राजघरानालाई खानेकुरा जुटाउँथे प्रत्येकले वर्षमा एक एक महिनाको खानेकुरा जुटाउनु पर्थ्यो तिनीहरूका नाउँ यिनै हुन् इफ्राइमका पहाडी देशमा बेनहुर माकाज सालभिम बेथसेमेस र एलोन बेथ हानमा बेन देकेर अरू बोथमा बेन हेसेत तिनको जिम्मामा सोको र हेपेरको सबै देश थिए डोरको लेकमा बेन अभिनादाब सोलोमनकी छोरी ताफातलाई तिनले विवाह गरेका थिए तानाक र मग्गिदो र इजरायल मुनिका चारतानको छेउमा भएको सारा बेतसान हाबिल महोला रोकमा मसम्मा अहिलुतका छोरा बाना रामोद गिलातमा बेन गेबेर जसको जिम्मामा गिलातमा भएका मनुष्यका छोरा याइरका बस्तीहरू र बासनमा भएको अर्गोपको जिल्ला अनि मूल ढोकामा कासाका बार भएका पर्खालले घेरेका साठीवटा ठुला ठुला सहरहरू पनि थिए महनौमा इद्दोका छोरा अहिनादाब नप्तालीमा अहिमास तिनले सोलोमनकी छोरी बासमतलाई विवाह गरेका थिए आशेर आलोतमा हुसैका छोरा बाना इस्साखारमा पारुहका छोरा यहोसापाल बेन्जामिनमा एलाका छोरा सिमी गिलादमा उरीका छोरा गेबेर एमोरीहरूका राजा सिहुन र बासनका राजा ओकको देश तिनी त्यस जिल्लाका एकजना मात्र जिल्लापाल थिए सोलोमनका दैनिकी खुराक यहुदा र इजरायलका मानिसहरू समुद्रका बालवा झैँ असङ्ख्य थिए तिनीहरू खान्थे पिउँथे र सुखसँग रहन्थे यो नदीदेखि पलिस्थीहरूको देश र मिश्रको सिमानासम्मका सबै राज्यहरूमाथि सोलोमनले शासन गर्थे ती देशहरूले तिनलाई कर तिर्थे र तिनको सारा जीवनकालभरि नै उनीहरू तिनका प्रजा भएर बसे सोलोमनको दिनदिनको खुराक पचहत्तर मुरी मसिनो पिठो र एक सय पचास मुरी अन्न गोठमा पालेका दसवटा गाई गोरुहरू खर्कमा पालेका बिसवटा गाई गोरुहरू एक सय भेडा र बाख्रा अनि मृग हरिण बराट र कुखुराहरू थिए किनकि तिनले इफ्रिटिस नदीको पश्चिमपट्टिका सबै देश अर्थात् तिफसादेखि गाजासम्म राज्य गर्थे सोलोमनको जीवनकाल भरि नै दानदेखि वर्षेवासम्म यहुदा र इजरायल शान्तिसित रहन्थे हरेक मानिस आ आफ्नै दाख र नेबारको बोट मुनि सुरक्षित साथ रहन्थ्यो सोलोमनका चार हजार रथका घोडाहरूका लागि तबेलाहरू र बाह्र हजार घोडाहरू थिए जिल्ला जिल्लाका अधिकृतहरूले हरेक महिना पालो सोलोमन र तिनका टेबलमा बसेर खाने खानेहरू सबैको निम्ति खानेकुरा जुटाउँथे यसरी ल्याउँदा केही कुराको घटी नहोस् भनी तिनीहरूले हेरविचार गर्थे रातका घोडाहरू र अरू घोडाहरूका निम्ति पनि तिनीहरूले तोकिएका आफ्ना आफ्ना जौ र परालका हिस्सा ल्याउँथे <गण> सोलोमनको ज्ञान परमेश्वरले सोलोमनलाई बुद्धि र अति अन्तर्दृष्टि र समुद्रको बालुवा जत्तिकै अन्न गिन्ती शक्ति दिनुभयो सोलोमनको बुद्धि पूर्वका सबै मानिसहरू र मिश्र देशका सबै मानिसहरूको बुद्धिभन्दा ज्यादै बढी थियो तिनीहरू सबै मानिसहरूभन्दा बुद्धिमान थिए एज्री एतान अनि महल्लाका छोराहरू हेमान कलकोल र दर्दाभन्दा पनि तिनी बुढी बढी बुद्धिमान थिए अनि तिनको ख्याति ओरपरका सबै जाति जातिहरूका बिचमा फैलियो तिनले तिन हजार हितोपद रचे र तिनका गीतहरूको सङ्ख्या एक हजार पाँचवटा थियो तिनले रुखहरूका जीवनको विषयमा लेबनानका देउदारूदेखि लिएर भित्तामा उम्रने हिसाबसम्मका वर्णन गरे तिनले पशुहरू पक्षीहरू घर्षणीय जन्तुहरू र माछाहरूको विषयमा पनि सिकाए सोलोमनका बुद्धिको बारे थाहा पाएका संसारका सबै राजाहरूबाट पठाइएका सबै जातिका मानिसहरू तिनको बुद्धि सुन्न तिनी कहाँ आउँथे पहिलो राजाको पुस्तक अध्याय पाँच मन्दिरका निर्माणको तयारी सोलोमन आफ्ना पिताको सट्टामा राजा अभिषिक भएका छन् भने जब टुरोसका राजा हिरामले सुने तब उनले सोलोमन कहाँ राजदूतहरू पठाए किनभने उनी सधैँ दाउदसँग मित्रभावमा बसेका थिए सोलोमनले हिराम कहाँ यो खबर पठाए तपाईँलाई थाहै छ कि मेरा पिता दाउदको विरुद्धमा चारैतिरबाट लडाइँहरू भएकाले परमप्रभुले उहाँका शत्रुहरूलाई खुट्टा मुनि नपारुन्जेल परमप्रभु उहाँका परमेश्वरका नाउँको निम्ति उहाँले एउटा मन्दिर बनाउन सक्नु भएन तर अब परमप्रभु मेरा परमेश्वरले मलाई चारैतिर विश्राम दिनुभएको छ र मेरा विरोधी अथवा विपत्ति छैन यसै कारण मेरो पिता दाहुदलाई परमप्रभुले भन्नुभए बमोजिम परमेश्वरका नाउँको निम्ति एउटा मन्दिर बनाउने मैले निश्चय गरेको छु परमेश्वरले दाउदलाई यसो भन्नुभएको थियो तेरो छोरो जसलाई म तेरो सट्टामा सिंहासनमा बसाल्नेछु त्यसैले नै मेरो नाउँको निम्ति त्यो मन्दिर बनाउनेछ यसै कारण मेरो निम्ति लेबनानबाट देउदारूका रुख काट्ने हुकुम दिनुहोस् मेरा मानिसहरूले तपाईँका मानिसहरूसँग मिलेर काम गर्नेछन् र तपाईँले जे ज्याला तोक्नुहुन्छ म मा तपाईँका मानिसहरूलाई दिनेछु तपाईँ जान्नुहुन्छ सिधुनीहरू जस्तै रुखहरू ढाल्ने सिपालु हाम्रा कुनै मानिस छैन जब हिरामले सोलोमनका समाचार सुने तब उनी अत्यन्त खुसी भएर भने आज परमप्रभुको प्रशंसा होस् किनकि उहाँ वाहा, उहाँले दाउदलाई यस ठुलो प्रजामाथि शासन गर्नलाई एउटा बुद्धिमान छोरा दिनुभएको छ उनले सोलोमानलाई यो समाचार पठाए तपाईँले पठाउनु भएको समाचार मैले पाएँ देउदारू र सल्लाहका काठको विषयमा तपाईँले माग्नु भए बमोजिम म सबै जुटाइदिनेछु मेरा मानिसहरूले लेबनानबाट ले समुद्रसम्म मुढाहरू झार्नेछन् र ती बाँधेर तपाईँले तोक्नु भएको ठाउँमा बगाएर पठाउ पठाउन लाउनेछु म त्यहाँ ती खोल्न लाउनेछु र तपाईँले ती लैजान सक्नुहुनेछ अनि मेरा राजकीय घरनाको निम्ति तपाईँले खानेकुरा जुटाइदिएर तपाईँले मेरो इच्छा पुरा गरिदिनुहोस् यसरी सोलोमनले चाहेका सबै देउदारू र सल्लाहका मुढाहरू हिरामले पठाइदिए र सोलोमनले चाहिँ उनका घरनालाई खानाका निम्ति पचास हजार मुरी गहुँ र साडी चार लिटर कुटे को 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 हजार लिटर कुटेको भद्राछको तेल हिरामलाई पठाए सोलोमनले यो वर्षौँ पछि हिरामलाई पठाइदिए आफूले प्रतिज्ञा गर्नुभए बमोजिम परमप्रभुले सोलोमनलाई बुद्धि दिनुभयो हिराम र सोलोमनको बिचमा शान्तिको सम्बन्ध थियो र ती दुवैले सन्धि बाँधे सोलोमन राजाले सारा इजरायलबाट तिस हजार बेगर काम गर्ने मानिसहरू जम्मा गरे तिनले तिनीहरूलाई प्रत्येक महिना दस दस हजार गरी पालैपालो लेबनानमा पठाउँथे र यसरी मानिसहरू एक महिना लेबनानमा र दुई महिना घरमा बस्थे बेगार काम गर्नेहरूलाई खटाउने जिम्मावाल राम थिए सोलोमनका सत्तरी हजार भरियाहरू र पहाडमा अस्सी हजार ढुङ्गा काट्ने मानिसहरू थिए मजदुरहरूका काम हेर्न र देखरेख गर्न खटिएका तिन हजार तिन सय नाइकेहरू थिए राजाको हुकुमअनुसार तिनीहरूले परमप्रभुको मन्दिरको निम्ति काटेका ढुङ्गाको जग बसाल्नलाई विशेष किसिमका ढुङ्गाहरू फोरेर निकाले सोलोमन र हिरामका कालीगरहरू कालीगरहरू र गेवालका मानिसहरूले मन्दिर बनाउनको निम्ति काठ र ढुङ्गाहरू काटेर तयार गरे पहिलो राजाको पुस्तक छ अध्याय सोलोमनले मन्दिर निर्माण गरेका इजरायलीहरू मिश्र देशबाट निस्केर आएका चार सय असियौँ वर्षमा सोलोमनले इजरायलीमाथि राज्य गरेका चौथो वर्षको जीव अर्थात् दोस्रो महिनामा तिनले परमप्रभुको मन्दिर बनाउन सुरु गरे परमप्रभुको निम्ति सोलोमन राजाले बनाएको मन्दिरको लम्बाइ साठी हात चौडाइ बिस हात र उचाइ तिस हात थियो मन्दिरको मुख्य सभाकक्षको सामुको दलाल मन्दिरको चौडाइभरि फैलिएको थियो अर्थात् बिस हात चौडा थियो मन्दिरको अघिल्तिर त्यो दस हातसम्म निस्केको थियो तिनले मन्दिरको छाना छानामुनिका साँगु र झ्यालहरू बनाए मुख्य सभाकक्ष र भित्री पवित्र स्थानको विपरीत तिनको भवनका चारैपट्टि भित्तासँगै गाँसेका कोठाहरू बनाए सबभन्दा मुनिका तलाको चौडाइ पाँच हात थियो बिचका तलाको चौडाइ छ हात र तेस्रो तलाको चाहिँ सात हात थियो तिनले मन्दिरका चारैपट्टि बाहिरतिर मन्दिरको भित्तामा केही नघुन् भनी पालीहरू बनाए मन्दिर बनाउँदा ढुङ्गाको खानीमै तयार गरिएका टुक्राहरू मात्र प्रयोग गरिए घन वा छिनो वा कुनै किसिमका फलामका औजारको आवाज पनि मन्दिर निर्माण गर्ने ठाउँमा सुनिएन सबैभन्दा तल्लो तलाको द्वार मन्दिरको दक्षिणपट्टि थियो त्यहाँबाट बीचको र माथिल्लो तलामा जानलाई सिँढी थियो यसरी दलिन र देउदारूका फलाकहरूबाट त्यसको छाना बनाएर तिनले मन्दिर सिद्ध्याए तिनले मन्दिरका चारैतिर ससाना कोठाहरू बनाए प्रत्येक कोठा पाँच हात अग्लो थियो र मन्दिरसँगै देउदारूका काठका सत्तरीले जोडिएका थिए तब परमप्रभुको यो वचन सोलोमन कहाँ आयो तैले बनाइरहेको यस मन्दिरको विषयमा चाहिँ यसो हुन्छ यदि तैँले मेरा ऊर्दीहरू पालन गरिस र मेरा विधिहरू बमोजिम गरिस भने र मेरा सबै आज्ञाहरू पालन गरिस भने मेरो त्यो प्रतिज्ञा तँद्वारा म पुरा गर्नेछु जो मैले तेरो पिता दाउदसँग गरेको थिएँ र म इजरायलको बिचमा रहनेछु र मेरो प्रजा इजरायललाई म त्याग्ने छैन यसरी सोलोमनले परमप्रभुको मन्दिर बनाएर सिद्ध्याए तिनले मन्दिरको भुइँदेखि दलिनसम्म भित्रपट्टिका भित्ता देवदारुका फलेकहरूले मिलाएर भरिदिए मन्दिरभित्र पछाडिपट्टि तिनले भुइँदेखि दलिनसम्म देवदारुका फलेकहरू मिलाएर बिस हात लामो भित्री पवित्र स्थान अर्थात् महापवित्र स्थान बनाए त्यसको अघिल्तिरको मुख्य सभाकक्ष चालिस हात लामो थियो मन्दिरका भित्रपट्टिको देवदारुको कोठामा चाहिँ फक्रेका फुल र लौकाका बुट्टा कुदिएका थिए ती सबै देउदारूका थिए ढुङ्गा एउटै पनि देखिँदैन थियो मन्दिरको भित्रपट्टि परमप्रभुका करारको सन्दुख राख्नलाई तिनले त्यो भित्री पवित्र स्थान तयार पारे यो भित्री पवित्र स्थान बिस हात लामो बिस हात चौडा र बिस हात अग्लो थियो तिनले त्यसलाई कञ्चन सुनले मोहरे र देउदारूको बेदी पनि मोहरे सोलोमनले मन्दिरको भित्री भाग कञ्चन सुनले ढाके र सुनले मोहोरिएको भित्री पवित्र स्थानको सामुन्ने तिनले सुनका सिक्रीहरू झुन्ड्याएर बढाए यसरी तिनले भित्री भाग जम्मै सुनले मोहरे भित्री पवित्र स्थानमा भएको वेदी पनि तिनले सुनले मोहरे भित्री पवित्र स्थानमा तिनले भद्राछको काठबाट दुईवटा करुप बनाए प्रत्येक करुप दस हात अग्लो थियो पहिलो करूपको एउटा पखेटा पाँच हात लामो थियो र अर्को पनि पाँच हात लामो थियो एउटा पखेटाको टुप्पादेखि अर्को पखेटाको टुप्पासम्म दस हात थियो दोस्रो करुपको नाप पनि दस हात थियो किनकि ती दुई करूपहरू कद र आकारमा एकै थिए प्रत्येक करूपको उचाइ दस हात थियो तिनले ती करूपहरूलाई मन्दिरको भित्री कोठामा राखे तिनीहरूका पखेटा चाहिँ बाहिरतिर फैलिएका थिए एउटा करूपको एउटा पखेटाले एकापट्टिको भित्तालाई र अर्को करूपको एउटा पखेटाले अर्कोपट्टिको भित्तालाई छुन्थे र तिनीहरूका अर्का पखेटाहरू चाहिँ कोठाको बिचमा छुन्थे तिनले ती करुपहरूलाई सुनले मोहरे मन्दिरका चारैपट्टिका भित्री र बाहिरी कोठाहरूका सबै भित्ताहरूमा तिनले करुपहरू खजुरका बोटहरू र फक्रेका फुलहरूका बुट्टा कुदेर बनाए तिनले मन्दिरका भित्र र बाहिरी दुवै कोठाहरूका भुइँ पनि सुनले मोहोरे भैत्री पवित्र स्थानको द्वारको निम्ति तिनले पाँचपट्टिका थाम भएका भद्राछको काठ काठका ढोकाहरू बनाए अनि ढोकाहरूमा तिनले करुबहरू खजुरका बोटहरू र फक्रेका फुलहरूका बुट्टा कुदेर बनाए र करुबहरू र खजुरका बोटहरू चाहिँ पिटेका सुनले मोहोरे यस्तै गरी तिनले मन्दिरको मुख्य सभाकक्षका द्वारको निम्ति भद्रा छका काठका चारपट्टिका थामहरू बनाए तिनले खोपिल्टामा घुम्ने दुई खामा भएका सल्लाहका दुईवटा ढोका बनाए तिनले तिनमा करुबहरू खजुरका बोटहरू र फक्रेका फुलहरूका बुट्टा कुदेर बनाए र ती बुट्टा सुनले बराबर बर मोहरे अनि तिनले भित्री चोक काटेका ढुङ्गाका तिन लहर गरी देउदारूका काठका सत्तरीको एक लहर गरी बनाए चौथो वर्षका जीव महिनामा परमप्रभुका मन्दिरको जग बसा लियो एघारौँ वर्षको बुल महिना अर्थात् आठौँ महिनामा त्यसको निर्देश निर्देश अनुसार सबै विवरण बमोजिम मन्दिर बनाइ सिद्धियो मन्दिर बनाइ सिद्धि सिद्ध्याइयो त्यो निर्माण गर्न तिनलाई सात वर्ष लाग्यो पहिलो राजाको पुस्तक सात अध्याय सोलोमनले आफ्नो महल निर्माण गरेका तर सोलोमनलाई आफ्नो महल निर्माण गर्न तेह्र वर्ष लाग्यो तिनले सय हात लामो पचास हात चौडा तिस हात अग्लो चार लहर देउदारुका स्तम्भ भएको तिनका माथि देउदारुकै सत्तरी भएको लेबनानको वन भनिने महल बनाए स्तम्भमा अडिएका ती सत्तरीहरूमाथि देउदारूको छत लगाइयो प्रत्येक लहरमा पन्ध्रवटा सत्तरी गरी जम्मै पैँतालिसवटा सत्तरी थिए त्यसका झ्यालका तीन लहरहरूमा अग्ला गरी राखिएका थिए ती आमाने सामानै फर्केका थिए सबै ढोकाका आयतकार चौकोसहरू थिए ती अगाडिपट्टि तिन तिनवटाका पङ्क्तिमा एक अर्कोतिर फर्केका थिए तिनले पचास हात लामो र तिस हात चौडा स्तम्भहरूले घेरिएको चोक बनाए त्यसको अघि एउटा दलान थियो र त्यसको सामु खम्बाहरू र एउटा बाहिर निस्केको छत थियो तिनले न्याय भवन अर्थात् सिंहासन भवन बनाए त्यही नै तिनले न्याय गर्थे तिनले भुइँदेखि दलिनसम्म त्यसलाई देउदारूले छोपे तिनले आफ्नै बस्ने महल त्यसको पछिल्तिर न्यायको भवन जस्तै बनाए तिनले विवाह गरेर ल्याएकी फारोकी छोरीको निम्ति पनि त्यही जस्तो महल बनाए यी सबै भवनहरू बाहिरदेखि ठुलो चोकसम्म र जगदेखि छतसम्म करौतीले ठिक परिमाणमा भित्री र बाहिरी मोहोडामा काटिएका उच्च स्तरीय ढुङ्गाहरूले बनाइएका थिए जगमा असल किसिमका ठुला ढुङ्गाहरू नापमा कोही चाहिँ दस हात र कोही चाहिँ आठ हातका थिए तिनको माथि उच्च स्तरीय ढुङ्गाहरू ठिक नापमा काटेर मिलाइएका र देउदार रुखा सत्तरी थिए ठुलो चोकका चारैपट्टि काटेर मिलाइएका ढुङ्गाका तीन लहर थिए र देउदारूका सत्तरीहरूको एक लहर थियो परमप्रभुका मन्दिरको भित्री चोक र त्यसको दलान पनि त्यस्तै थिए मन्दिरका सजाउने सामानहरू सोलोमन राजाले हुरामलाई टुरोसबाट बोलाइ पठाए जसकी आमा नप्ताली कुलकी एउटी विधवा थिइन् र जसका पिता चाहिँ टुरोसवासी कासाका निपुण कारिगर थिए हुराम कासाका सबै किसिमका काम गर्ने अत्यन्त निपुण र अनुभवी मानिस थिए तिनी सोलोमन राजा कहाँ आए र तिनलाई सुम्पिएका सबै कामहरू गरे तिनले दुईवटा कासाका स्तम्भहरू ढाले नापमा प्रत्येकको अलगाई अठार हात र फेरो चाहिँ बाह्र हातको थियो तिनले स्तम्भहरूमाथि शिर राख्नलाई ढालेका कासाका दुईवटा स्तम्भ शिर पनि बनाए प्रत्येक स्तम्भ शिर पाँच हात अग्लो थियो तिनले हरेक स्तम्भमाथि भएको स्तम्भ शिरको निम्ति जाली स्वरूप सातवटा झुन्डिएका सिक्री बनाए स्तम्भहरूका स्तम्भ शिर सिगार्नलाई हरेक सिक्रीको जालीका चारैपट्टि तिनले दुई लहर बुट्टादार दारिमहरू बनाए तिनले हरेक स्तम्भ शिरमा पनि त्यस्तै गरे भित्रका स्तम्भका स्तम्भशिरहरू लिली फुलको आकारका चार हात अग्ला थिए दुवै स्तम्भका स्तम्भ शिरमा जाली नेरको कचौराको आकार भएको भागमा स्तम्भशिरका वरिपरि लहर लहर गरी दुई सय बुट्टादार दारिम बनाइएका थिए तिनले मन्दिरका दलानका अगाडि ती दुई स्तम्भहरू खडा गरे तिनले दक्षिणपट्टिको स्तम्भको नाउँ याकिन राखे र रा उत्तरपट्टिको नाउँ बोवाज राखे तिनका स्तम्भ शिर लिली फुलका आकारका थिए यसरी स्तम्भहरूको काम सिद्धियो तिनले साँचोमा ढालेर बनाएको धातुको एउटा गोलाकार विशाल खड्कुलो बनाए त्यसको बिट एक किनारदेखि अर्को किनारसम्म दस हात थियो र त्यो पाँच हात अग्लो थियो त्यसको वरिपरि फेरो नाप्नलाई तिस हातको नाप्ने फित्ता चाहिन्थ्यो त्यस विशाल खडकुलोका चारैतिर बाहिरपट्टि बिटमुनि लौका एक हातमा दसवटा दुई लहरमा थिए खड्कुलो र लौका एउटै टुक्रा धातुबाट बनाइएका थिए त्यो खडकुलो बाह्रवटा साडेहरूमाथि राखिएको थियो तिनवटा उत्तरतिर फर्केका तिनवटा पश्चिमतिर फर्केका तिनवटा दक्षिणतिर फर्केका र तिनवटा पूर्वतिर फर्केका थिए तिनका पछिल्ला भाग भित्रपट्टि फर्केका थिए त्यो खड्कुलो चाहिँ तिनीहरूमाथि थियो त्यसको चौडाइ चार अङ्गुल थियो र त्यसको बिर चाहिँ कचौराको बिर जस्तै फर्केको फक्रेको लिली फुल जस्तै थियो त्यसमा प्रायः चौवालिस हजार लिटर पानी अटाउँथ्यो तिनले कासाका दसवटा आधारहरू पनि बनाए प्रत्येक चार हात लामो चार हात चौडा र तिन हात अग्लो थियो ती गुड्ने आधारहरू यसरी बनाइएका थिए तिनका वरिपरिका पाटाहरू ठाडा फ्रेममा जोडिएका थिए ती पाटाहरू र फ्रेमहरूमा पनि सिंहहरू साँडेहरू र करुबहरू थिए फ्रेममाथि पनि प्रत्येक गुड्ने टेकामा कासाका धुरा भएका चारवटा कासाका चक्काहरू थिए हरेकमा चार टेकामा अडेको एक बाटा थियो जसका वरिपरि डलौटे मालाहरू थिए गुन्ने आधारभित्र खुला भाग थियो जसको गोलाकार एक हात गहिरो गोला फ्रेम थियो यसको खुला भाग गोलाकार थियो र यसको तल्लो समेत डेढ हात चौडा थियो त्यसको खुला भागको वरिपरि बुट्टाहरू थिए गुड्ने आधारका पाटाहरू गोला होइन तर वर्गाकार थिए ती चारैवटा चक्काहरू पाटाहरूका मुनतिर थिए चक्काहरूका धुराहरू गुड्ने आधारसँगै घाँसिएका थिए हरेक चक्काको उचाइ डेढ हात थियो चक्काहरू रथका चक्का, चक्का जस्तै बनाइएका थिए तिनका धुरा बिट सुइरा र नाभीहरू सबै ढालेर बनाइएका धातुका थिए प्रत्येक गुण्ने आधारका चारवटा समात्ने बिडहरू चाहिँ एक एक कुनामा थिए ती गुण्डे आधारबाट बाहिर निस्केका थिए हरेक गुड्ने आधारका वरिपरि टुप्पामा आधा हात गहिरो गोलाकार धातुको फित्ता थियो गुड्ने आधारका टेकाहरू र पाटाहरू त्यसकै टुप्पासँग गाँसिएका थिए पाटाहरूमा जहाँ जहाँ खाली ठाउँ थिए त्यहाँ त्यहाँ तिनले करुपहरू सिंहहरू र खजुरका बोटहरू र त्यसका वरिपरि मालाहरू कुदेर बनाए यसरी नै तिनले दसवटा गुड्ने आधारहरू बनाए ती सबै एउटै नाप र एउटै आकार भएका साँचोमा ढालेर बनाएका थिए त्यसपछि तिनले कासाका दसवटा बाटाहरू बनाए प्रत्येक आठ सय अस्सी लिटर पानी अटाउने र नापमा चार हात बराबर थियो ती दसैँवटा गुड्ने आधारका निम्ति एउटा एउटा बाटा थियो तिनले पाँचवटा गुड्ने आधारहरू मन्दिरको दक्षिणपट्टि र पाँचवटा उत्तरपट्टि राखे अनि पानीको खड्कुलो चाहिँ मन्दिरको दक्षिणतिर दक्षिण पूर्वको कुनामा राखे तिनले बाटा र भेलसाहरू र अरू विशेष छर्कने बाटाहरू बनाए यसरी रामले परमप्रभुको मन्दिरमा सोलोमन राजाको लागि आफ्नो जिम्मामा लिएका सबै काम सिद्ध्याए दुई स्तम्भहरू स्तम्भका टुप्पामा कचौराको आकारका दुई स्तम्भ शिर स्तम्भमाथिका स्तम्भ शिरहरू सजाउने दुई बुट्टादार जालीहरू दुई जालीहरूको निम्ति चार सय दारिमहरू दुई स्तम्भहरूका कचौराको आकार भएका स्तम्भ शिरलाई ढाक्ने प्रत्येक जालीको निम्ति दुई लहर दारिमहरू दसवटा गुन्ने आधारहरू तिनका दसवटा बाटाहरू समेत एउटा विशाल खड्कुलो र त्यसको मूलतिर बाह्रवटा साँडेहरू भेडाहरू बेल्साहरू र छर्कने बाटाहरू यी सबै चिजहरू जो हुमले पुरम प्रभुका मन्दिरको निम्ति सोलोमन राजाको लागि बनाएका थिए टल्काएका कासाका थिए राजाले ती इर्दनको मैदानमा सुकोत र सरतानको बिचमा साँचाहरूमा ढालेर बनाउन लगाएका थिए सोलोमनले यति धेरै चिजहरू बनाए कि ती नजोखी राखे ही बनाउनलाई प्रयोग गरिएका कासाको ओजन निदो गरिएन सोलोमनले परमप्रभुको मन्दिरका जम्मै सजाउने सामानहरू पनि बनाए सुनको वेदी उपस्थितिको रोटी राखिने सुनको टेबल कञ्चन सुनका सामदान भित्री पवित्र स्थानको सामु दाहिनेपट्टि पाँचवटा र देब्रेपट्टि पाँचवटा फुलको आकारका सुनका बुट्टाहरू बत्तीहरू र चिम्टाहरू कञ्चन सुनका भाँडाहरू सलेदाका चिम्टाहरू छर्कने बाटाहरू कचौराहरू र धुपहरू सबैभन्दा भित्री कोठा अर्थात् महापवित्र स्थानका ढोकाहरूका लागि र मन्दिरको मुख्य सभा कक्षका ढोकाहरूका लागि सुनका खोपिल्टाहरू जब सोलोमन राजाले परमप्रभुका मन्दिरको निम्ति सबै काम गरेर सके तब तिनले आफ्ना पिता दाउदले समर्पण गरेका थोकहरू अर्थात् चाँदी सुन र सजाउने सामानहरू ल्याएर परमप्रभुका मन्दिरको भण्डारमा राखे पहिलो राजाको पुस्तक आठ अध्याय करारको सन्दुक मन्दिरमा ल्याइएको तब सोलोमनले इजरायलका धर्मगुरुहरू र कुलकुलका नायकहरू र इजरायलका परिवारका मुख्य मुख्य व्यक्तिहरूलाई दाउदको सहर अर्थात् सियोनबाट परमप्रभुका करारको सन्दुक ल्याउनलाई यरुसलेममा जम्मा हुनलाई बोलाए यता निम महिना अर्थात् सातौँ महिनामा भएको चाडको समयमा इजरायलका सबै मानिसहरू सोलोमन राजा कहाँ भेला भए जब इजरायलका सबै धर्मगुरूहरू आइसके तब पुजारीहरूले परमप्रभुको सन्दुक उठाए अनि तिनीहरूले परमप्रभुको सन्दुक र भेट उ नेपाल र त्यसमा भएका सबै पवित्र सामानहरू बोकेर माथि लगे पुजारीहरू र लेबीहरूले ती बोकेर माथि लगे अनि सोलोमन राजा र इजरायलका जम्मै समुदाय जो तिनको अगाडि भेला भएका थिए तिनीहरू अन्नगिन्ती भेडाहरू र साँडेहरू बलिदान चढाउँदै सन्दुकको सामुन्ने थिए तब पुजारीहरूले परमप्रभुका करारको सन्दुक मन्दिरको भित्री पवित्र स्थान अर्थात् महापवित्र स्थानमा त्यसकै ठाउँमा ल्याएर करुपहरूका पखेटामुनि राखे सन्दुक राखिएको ठाउँको माथि करुपहरूका पखेटा फैलिएका थिए र सन्दुक र त्यसका डन्डाहरूमाथि करुपहरूका पखेटाले छायाँ पारेका थिए यी डन्डाहरू यति लामा थिए कि तिनीहरूका टुप्पाहरू भित्री पवित्र स्थानको सामुको पवित्र स्थानबाट देखिन सकिन्थे तर पवित्र स्थानको बाहिरबाट देखिँदैनथे र ती आजसम्म त्यहाँ छन् त्यस सन्दुकभित्र अरू केही थिएन केवल दुईवटा शिलापाटीहरू जुन मोसाले होरे पर्वतमा सन्दुकमा राखेका थिए जहाँ इजरायलीहरू मिश्र देश छोडेर आउँदा परमप्रभुले तिनीहरूसँग करार बाँध्नु भएको थियो जब पुजारीहरू पवित्र स्थानबाट बाहिर आए तब परमप्रभुको मन्दिर बादलले भरियो अनि पुजारीहरूले त्यहाँ बादल भएको हुनाले सेवा गर्न सकेनन् किनकि किनभने परमप्रभुको महिमाले मन्दिर भरिएको थियो तब सोलोमनले भने परमप्रभुले भन्नुभएको छ कि उहाँ अधेरो बादलमा बस्नुहुन्छ तपाईँ सदा सर्वदय रहनलाई मैले तपाईँको निम्ति एउटा शोभनीय मन्दिर निर्माण गरेको छु तब इजरायलका जम्मै समुदाय त्यहाँ उभिरहेका थिए तब राजाले फर्केर रा तिनीहरूलाई आशीर्वाद दिए र भने परम प्रभु इजरायलका परमेश्वरलाई प्रशंसा होस् जसले मेरा पिता दाहुदसँग आफ्नै मुखले बोल्नुभएको प्रतिज्ञा आफ्नो हातले पुरा गर्नुभएको छ किनकि उहाँले यसो भन्नुभयो मेरो प्रजा इजरायललाई मिश्र देशबाट निकालेर ल्याएको दिनदेखि यसो इजरायलीहरूका सबै कुलहरूको कुनै पनि सहरलाई मेरो नाउँ रहनलाई एउटा मन्दिर बनाउन भनी मैले रोजेको छैन तर मेरो प्रजा इजरायलमाथि शासन गर्नलाई मैले दाउदलाई छानेको छु परमप्रभुका नाउँको निम्ति इजरायलका परमेश्वरको निम्ति एउटा मन्दिर निर्माण गर्ने इच्छा मेरा पिता दाउदको हृदयमा थियो तर परमप्रभुले मेरो पिता दाउदलाई भन्नुभयो मेरो नाउँको निम्ति एउटा मन्दिर निर्माण गर्ने तेरो हृदयको यो अभिप्राय असलै छ तापनि तैँले त्यो मन्दिर बनाउने छैनस् तर तेरो छोरोले जो तेरो आफ्नै मासु र रगतको हो त्यसले नै त्यो मेरो नाउँको निम्ति बनाउनेछ परमप्रभुले गर्नुभएको आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो मेरो पिता दाउदको म उत्तराधिकारी भएको छु र परमप्रभुले प्रतिज्ञा गर्नुभए बमोजिम उहाँको सट्टामा इजरायलको सिंहासनमा म बसेको छु र परमप्रभुका नाउँको निम्ति इजरायलका परमेश्वरको निम्ति मैले यो मन्दिर निर्माण गरेको छु मैले त्यहाँ परमप्रभुका करारको सन्दुकको लागि एउटा ठाउँ अलग्गै राखेको छु जुन करार हाम्रा पिता पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुँदा उहाँले तिनीहरूसँग बाँध्नु भएको थियो समर्पणको प्रार्थना तब जम्मै इजरायलका समुदायको सामुन्ने परमप्रभुका वेदीको अघि उभिएर सोलोमनले आफ्नो हात स्वर्गतिर उचाले र भने हे परम प्रभु इजरायलका परमेश्वर माथि स्वर्गमा र तल पृथ्वीमा तपाईँ जस्तो अरू कुनै ईश्वर छैन तपाईँ जसले आफ्नो प्रेमको करार आफ्ना ती दासहरूसँग बाँध्नुहुन्छ जो तपाईँको मार्गमा सम्पूर्ण हृदयले निरन्तर लागिरहन्छन् तपाईँले आफ्नो दास मेरा पिता दाउदसँग गर्नुभएको आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको छ आफ्नै मुखले तपाईँले प्रतिज्ञा गर्नुभएको हो र आफ्नै हातले त्यो पुरा गर्नुभएको हो जस्तो आज हुन आएको छ यसै कारण अब हे परमप्रभु इजरायलका परमेश्वर आफ्नो दास दाउ मेरा पितासँग गर्नुभएको यो प्रतिज्ञा पुरा गर्नुहोस् जब तपाईँले भन्नुभयो यदि त हिँडे चाहिँ तेरा छोराहरू आफ्ना चालहरूमा होसियारीसित तेरो सामुन्ने नै हिँडे भने इजरायलको सिंहासनमा बस्नलाई कहिले पनि मानिसको अभाव हुने छैन अनि अब हे इजरायलका परमेश्वर तपाईँले आफ्नो दास मेरा पिता दाउदलाई भन्नुभएको वचन पुरा होस् तर के परमेश्वर निश्चय नै पृथ्वीमा बास गर्नुहुन्छ र स्वर्गहरू स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईँ अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा त झन् कसरी अटाउनुहुन्छ तापनि हे परमप्रभु मेरा परमेश्वर आफ्नो दासको प्रार्थना र दयाको निम्ति उसको पुकारामा ध्यान दिनुहोस् आजको दिन, आज दिन तपाईँकै उपस्थितिमा तपाईँको दासले गरेको पुकारा र प्रार्थना सुन्नुहोस् तपाईँको नजर यस मन्दिरमा रात दिन रहिरहोस् यस ठाउँमा जसको विषयमा तपाईँले यसो भन्नुभएको थियो मेरो नाउँ त्यहाँ रहनेछ ताकि तपाईँको दासले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तपाईँले सुन्नुहोस् आफ्नो दास र, र आफ्नो प्रजा इजरायलले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तिनीहरूको नम्र निवेदन सुन्नुहोस् आफ्नो वासस्थान स्वर्गबाट सुन्नुहोस् र जब तपाईँले सुन्नुहुन्छ तब क्षमा गर्नुहोस् यदि कुनै मानिसले आफ्नो छिमेकीको खराबी गरेर शपथ खान लगायो भने र त्यो शपथ यस मन्दिरभित्र तपाईँका वेदीको सामुन्ने खायो भने तब तपाईँले स्वर्गबाट सुनेर कार्य गर्नुहोस् दोषीलाई दोषी ठहराउँदै र त्यसका कामहरूको प्रतिफल त्यसकै शिरमा ल्याउँदै आफ्ना दासहरूका बिचमा न्याय गर्नुहोस् निर्दोषीलाई निर्दोष ठहराउनुहोस् र यसरी त्यसको निर्दोषतालाई स्थिर गराउनुहोस् जब तपाईँका प्रजा इजरायलले तपाईँको विरुद्धमा पाप गरेर तिनीहरू आफ्ना शत्रुहरूद्वारा पराजित भएका छन् अनि तिनीहरूले तपाईँको नाउँ लिँदै यस मन्दिरमा प्रार्थना र नम्र निवेदन गर्दै तपाईँतिर फर्कन्छन् तब तपाईँले स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्नो प्रजा इजरायलको पाप क्षमा गर्नुहोस् र तिनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूलाई फर्काइ ल्याउनुहोस् जब तपाईँका प्रजाले तपाईँको विरुद्धमा पाप गरेकोले आकाश बन्द भएर पानी परेको छैन र तपाईँले तिनीहरूलाई दुःख दिनुभएको कारण तपाईँको नाउँ स्वीकार गरी आफ्नो पाप त्यागेर त्यस ठाउँतिर फर्केर तिनीहरू प्रार्थना गर्छन् तब स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्नो दासहरू आफ्नो प्रजा इजरायलको पाप क्षमा गर्नुहोस् तिनीहरू हिँड्नुपर्ने असल चाल तपाईँले तिनीहरूलाई सिकाउनुहोस् र आफ्ना प्रजालाई तिनीहरूको उत्तराधिकारको निम्ति दिनुभएको देशमा पानी बर्साइदिनुहोस् जब देशमा निकाल वा विपत्ति आउँछ अथवा वनस्पति ओइलाउने कि ढुसी पार्ने रोग लाग्छ कि सलहहरू र फटेङ्ग्राहरू आउँछन् अथवा शत्रुहरूले तिनीहरूको कुनै सहरमा घेरा हाल्छन् जुन आपत वा महामारी आए पनि अनि जब तपाईँका प्रजा इजरायलले प्रार्थना वा नम्र निवेदन चढाउँछन् र हरेकले आफ्नो हृदयको दुःख सम्झेर आफ्नो हात यस मन्दिरतिर उचाल्छ तब तपाईँको वासस्थान स्वर्गबाट सुन्नुहोस् क्षमा गर्नु होस् र काम गर्नुहोस् तपाईँले हरेक मानिसको हृदय जान्नुभएको हुनाले त्यसलाई त्यसका काम अनुसारको प्रतिफल दिनुहोस् किनकि तपाईँले मात्रै सबै मानिसहरूको हृदयलाई जान्नुहुन्छ ताकि तपाईँले हाम्रा पिता पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूको सारा समयभरि नै तिनीहरूले तपाईँको डर मान् तपाईँको प्रजा इजरायल भन्दा बाहिरको कुनै विदेशी तपाईँको नाउँ सुनेर टाढा देशबाट आएको छ भने किनभने मानिसहरूले तपाईँको महान नाउँ र तपाईँको शक्तिशाली बाहुली र पछारेको पाखुराको विषयमा सुन्नेछन् जब त्यो आएर यस मन्दिरतिर फर्केर त्यसले प्रार्थना गर्छ तब तपाईँले बासिस्तान स्वर्गबाट सुन्नुहोस् र तिस विदेशीले मागेको कुरा दिनुहोस् ताकि तपाईँको प्रजा इजरायलले चाहिँ पृथ्वीका सबै मानिसहरूले तपाईँको नाउँलाई जानुन् र तपाईँको भय मानुन् र मैले बनाएको यस भवनमा तपाईँको नाउँ राखिएको छ भने जानुन् तपाईँले जहाँ पठाउनुहुन्छ त्यहाँ तपाईँका प्रजा आफ्ना कुनै शत्रुहरूका विरुद्ध युद्ध गर्न जाँदा तपाईँले चुन्नुभएको यस सहर र मैले तपाईँका नाउँको निम्ति बनाएको यस मन्दिरतिर फर्केर जब तिनीहरूले प्रार्थना गर्छन् तब तपाईँले तिनीहरूको प्रार्थना र अर्जर बिन्ती स्वर्गबाट सुन्नुहोस् र तिनीहरूको कारणलाई समर्थन गर्नुहोस् जब तिनीहरूले तपाईँको विरुद्धमा पाप गर्छन् किनकि की पाप नगर्ने मानिस कोही पनि छैन र तपाईँ तिनीहरूसित रिसाएर तिनीहरूलाई शत्रुको हातमा दिनुहुन्छ र त्यसले तिनीहरूलाई टाढा वा नजिक आफ्नो देशमा कैद गरेर लाग्छ र यदि तिनीहरूलाई कैद गरेर लगेको देशमा तिनीहरूले दुःख पाएकाले गर्दा मन बदलेर त्यस देशमा पश्चाताप गरी तपाईँलाई अर्ज बिन्ती गरी यसो भने भनेदेखि भने भने हामीले पाप गऱ्यौँ हामीले भुल गऱ्यौँ हामीले खराब काम गऱ्यौँ र यदि तिनीहरूलाई कैद गरेर लाने तिनीहरूका शत्रुहरूको देशमा तिनीहरू फेरि आफ्ना सारा हृदय र प्राणले तपाईँतिर फर्केर तिनीहरूका पिता पुर्खालाई तपाईँले दिनुभएको देश र तपाईँले चुन्नुभएको यो सहर र तपाईँका नाउँको निम्ति मैले बनाएको यस मन्दिरतिर फर्केर तपाईँमा प्रार्थना गरेँ भने तब आफ्नो वासस्थान स्वर्गबाट तिनीहरूको प्रार्थना र अर्ज अर्जबिन्ती सुन्नुहोस् र तिनीहरूको कारणलाई समर्थन गरिदिनुहोस् अनि तपाईँको विरुद्धमा पाप गरेका तपाईँका प्रजालाई माफ दिनुहोस् र तिनीहरूका सबै अपराधहरू क्षमा गर्नुहोस् र तिनीहरूका विजयहरूलाई तिनीहरूमाथि कृपा देखाउन लगाउनुहोस् किनकि तिनीहरू तपाईँकै उत्तराधिकार तपाईँकै प्रजा हुन् जसलाई तपाईँले मिश्र देश अर्थात फलाम गाल्ने भट्टीबाट निकालेर ल्याउनुभयो तपाईँको नजर आफ्नो दासको अर्ज अर्जबिन्ती र तपाईँको प्रजा इजरायलको अर्ज अर्जबिन्तीको लागि खुला रहोस् र रह तिनीहरूले तपाईँमा पुकारा गर्दा तपाईँले ध्यानसित सुन्नुहोस् किनकि तपाईँले तिनीहरूलाई आफ्नो उत्तराधिकार हुनलाई संसारका सबै जाति जातिहरूका बिचबाट अलग गर्नुभयो जसरी हाम्रा पिता पुर्खाहरूलाई हे परमप्रभु परमेश्वर मिश्र देशबाट निकालेर ल्याउनु हुँदा आफ्नो दास मोसाद्वारा घोषणा गर्नुभएको थियो जब सोलोमनले परमप्रभुमा यी प्रार्थना र नम्र निवेदन गरी सिद्ध्याएका थिए तब तिनीहरू तब तिनी परमप्रभुका वेदीको अघिबाट उठे जहाँ तिनी स्वर्गतिर आफ्नो हात उठाएर घुँडा टेकेका थिए तिनी खडा भए र ठूलो स्वरले यसो भन्दै इजरायलका सबै समुदायलाई आशीर्वाद दिए आफ्नो प्रजा इजरायललाई आफूले प्रतिज्ञा गर्नुभए बमोजिम विश्राम दिनुहुने परमप्रभुलाई प्रशंसा होस् आफ्नो दास मोसाद्वारा गर्नुभएका सबै असल प्रतिज्ञाहरूमध्ये एउटै पनि विफल भएको छैन हाम्रा पुर्खाहरूका साथमा हुनुभयो चाहिँ परमप्रभु हाम्रा परमेश्वर हामीसँग हौन् उहाँले हामीलाई कहिले नछोडुन् न त्यागुन् उहाँले हाम्रा पिता पुर्खाहरूलाई दिनुभएका आज्ञाहरू आदेशहरू र विधिहरू पालन गर्दै उहाँका सबै मार्गहरूमा हिँड्नलाई उहाँले हाम्रा हृदय आफूतिर फर्काउन् अनि मेरा यी वचनहरू जो मैले परमप्रभुको सामान्य प्रार्थना गरेको छु रात दिन परमप्रभु हाम्रा परमेश्वर कहाँ रहन् कि दिन प्रतिदिनको खाँचो अनुसार आफ्नो दासको र आफ्नो प्रजा इजरायलको कारण समर्थन गरिदेऊन् ताकि पृथ्वीका सबै मानिसहरूले जानुन् कि परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक अरू कोही पनि ईश्वर छैन तर आजको समय चाहिँ उहाँका उर्दीहरूद्वारा बाँच्न र उहाँका आज्ञाहरू पालन गर्नलाई तिमीहरूका हृदय परमप्रभु हाम्रा परमेश्वरमा सम्पूर्ण रूपले सुम्पिनै पर्छ मन्दिरको समर्पण तब राजा र तिनीसँग भएका सबै इजरायलले परमप्रभुको सामुन्ने बलिदानहरू चढाए सोलोमनले बाइस हजार गाईबस्तु र एक लाख बिस हजार भेडाबाख्राहरू परमप्रभुमा मेलबलिको निम्ति चढाए यसरी नै राजा र सबै इजरायलीहरूले परमप्रभुको मन्दिरलाई समर्पण गरे त्यसै दिन राजाले परमप्रभुका मन्दिरको सामु चौकका बीचको भागलाई पनि अर्पण गरे र तिनले त्यहाँ होमबली अन्नबली र मेलबलीको बोसो चढाए किनभने होमबली अन्नबली र मेलबलीको बोसो अटाउनलाई परमप्रभुको सामु भएको कासाको वेदी साह्रै सानो थियो अनि सोलोमन र तिनीसँग भएका सबै इजरायलले लेबो हमादेखि मिश्रको खोलासम्मको पुरा देशबाट एक ठुलो समुदायले त्यसै बेला चाड मनाए तिनीहरूले सात दिनसम्म र अझै सात दिन गरी जम्मा चौध दिनसम्म परमप्रभु हाम्रा परमेश्वरको सामान्ने चाड मान्दै रहे त्यसको भोलिपल्ट तिनले मानिसहरूलाई बिदा दिए तिनीहरूले राजालाई आशीर्वाद दिए र परमप्रभुले आफ्ना दास दाउद र आफ्नो प्रजा इजरायलको निम्ति गर्नुभएका सबै असल कार्यको कारणले हृदय हर्षित र आनन्दित हुँदै तिनीहरू आआफ्नो घर फर्के घर लागे पहिलो राजाको पुस्तक नव अध्याय परमप्रभु सोलोमन कहाँ देखा पर्नुभएको जब सोलोमनले परमप्रभुको मन्दिर र रा राजमहलको निर्माण गरी सिद्ध्याए र आफ्नो मनले इच्छा गरेका सबै पुरा गरी सिद्ध्याए तब गिबोनमा तिनी कहाँ देखा पर्नु भए चाहिँ परमप्रभु तिनी कहाँ दोस्रो पल्ट देखा पर्नुभयो परमप्रभुले तिनलाई भन्नुभयो तैँले मेरो सामान्य चढाएको प्रार्थना र अर्ज अर्जबिन्ती मैले सुने तैँले निर्माण गरेको यस मन्दिरलाई मैले पवित्र पारेको छु र सदाको निम्ति मैले मेरो नाउँ त्यहाँ राखेको छु मेरो नजर र मेरो हृदय त्यहाँ सधैँ भरिरहनेछ चा। त चाहिँ हृदयको इमान्दारी र सोझोपनमा तेरा पिता दाउद चाहिँ मेरो सामुन्ने हिँडिस् भने र मैले आज्ञा गरेका सबै कुरा मान्दै मेरा विधि विधानहरू पालन गरिस् भने जसरी मैले तेरो पिता दाउदसँग प्रतिज्ञा गरेर यसो भने इजरायलको सिंहासनमा बस्नलाई मानिसको कहिले पनि अभाव हुने छैन तेरो राजकीय सिंहासन इजरायलमाथि सदा सर्वदा स्थापित राख्नेछु त तर त अथवा तेरो छोराहरूले मलाई पछ्याउन छोडेर मैले तिमीहरूलाई दिएका मेरा आज्ञा र विधिहरू पालन गरेनौ र गएर अरू देउताहरूको सेवा गर्न गयौँ र तिनीहरूलाई पुज्यौँ भने तब मैले तिनीहरूलाई दिएको देशबाट म इजरायललाई बहिष्कार गर्नेछु र मैले मेरो नाउँको निम्ति पवित्र गरेको यस मन्दिरलाई म त्याग्नेछु तब इजरायललाई चाहिँ सबै मानिसहरूको बिचमा एउटा निन्दा र गिल्लाको पात्र बनिनेछ यद्यपि यो मन्दिर अहिले प्रभावशाली छ यसबाट जाने सबै मानिस अवाक भएर गिल्ला गर्दै यसो भन्नेछन् परमप्रभुले किन यस देश र यस मन्दिरसित यस्तो काम गर्नुभयो मानिसहरूले यस्तो जवाफ दिनेछन् किनभने तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई त्यागेका छन् जसले तिनीहरूका पिता पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको थियो र तिनीहरूले अरू रु देवताहरूको सेवा गर्दै दे र यिनीहरूलाई पुज्दै आलिङ्कन गरेका छन् यसै कारणले हो कि परमप्रभुले यी सबै विपत्ति तिनीहरूमाथि ल्याउनुभयो सोलोमनका अरू कार्यहरू यी दुई भवनहरू परमप्रभुको मन्दिर र रा राजमहल निर्माण गर्न सोलोमनलाई बिस वर्ष लाग्यो सोलोमनले चाहेका सबै देउदारू र सल्लाहका काठहरू र सुन हिरामले जुटाइदिएका थिए यसै कारण सोलोमन राजाले हिरामलाई गालिलमा बिसवटा सहरहरू दिए तर जब सोलोमनले उनलाई दिएका ती सहरहरू हेर्न हिराम टुरुसबाट गए तब उनलाई यी मन परेन र उनले सोधे हे मेरा भाइ तपाईँले मलाई दिएका यी सहरहरू त कस्ता किसिमका रहेछन् अनि उनले ती सहरहरूलाई काबुल देश भन्ने नाउँ दिए तिनीहरूले यो नाउँ अहिलेसम्म छ तिनीहरूको यो नाउँ अहिलेसम्म छ हिरामले राजालाई चार टन सुन पठाएका थिए सोलोमन राजाले परमप्रभुको मन्दिर आफ्नो निजी महल टेवा दिने गाराहरू यरुसलेमको पर्खाल हासोर मगिदो र गेजेर बनाउनलाई बेगार काममा मजदुरहरू लगाएको विवरण यही हो गेजेरलाई मिश्र देशका राजा फारोले चढाइ गरेर कब्जा गरेका थिए उनले त्यसलाई जलाएर भस्म गरे त्यहाँका कनानी बासिन्दाहरूलाई उनले मारे अनि त्यस सहरलाई आफ्नी छोरी सोलोमनकी पत्नीलाई विवाहको दाइजो दिए अनि सोलोमनले गेजेरलाई पुननिर्माण गरे तिनले तल्लो बेथ होरेन बालात र मरमभूमिमा आफ्नै देशभित्र भएको तदमोर तदमोर अनि आफ्ना सबै भण्डार राख्ने सहरहरू समेत आफ्ना रथहरू र रा घोडाहरू राख्नको निम्ति नगरहरू पनि बनाए यरुसलेममा लेबनानमा र आफूले शासन गरेका सबै इलाकाहरूमा तिनले बनाउनलाई इच्छा गरेका सबै कामहरू पुरा गरे बाँकी रहेका सबै एमोरीहरू हितीहरू परिचीहरू हिब्बीहरू र एबिसीहरू यी मानिसहरू इजरायलीहरू थिएनन् अर्थात् उनीहरूका सन्तानहरू जो देशमा बाँकी रहेका थिए जसलाई इजरायलीहरूले बिल्कुलै नाश गर्न सकेका थिएनन् यिनीहरूलाई नै सोलोमनले बेकार काममा लगाए जस्तो उनीहरू आजको दिनसम्म छन् तर सोलोमनले इजरायलीहरू कसैलाई पनि कमारा कमारी बनाएनन् तिनीहरूलाई चाहिँ तिनीहरू चाहिँ तिनका सिपाहीहरू सरकारी अधिकृतहरू अधिकृतहरू कप्तानहरू अनि रथ र सारथीहरूका सेनापतिहरू थिए तिनीहरू सोलोमनका कार्यहरूका मुख्य अधिकारीहरू पनि थिए काम गर्ने मानिसहरूको रेखदेख गर्ने जम्मै पाँच सय पचास थिए फारूकी छोरीलाई दाउदको सहरबाट सोलोमनले तिनको निम्ति बनाएको तिनको निज राजमहलमा आएपछि सोलोमनले टेवा दिने गाराहरू बनाए आफूले परमप्रभुको निम्ति बनाएको वेदीमा सोलोमनले वर्षमा तीनपल्ट परमप्रभुको सामु धुप बाल्दै होमबलि र मेलबलि चढाउँथे यसरी तिनले मन्दिरप्रति आफ्ना कर्तव्यहरू पुरा गरे राजा सोलोमनले लाल समुद्रको किनारामा भएको एदोमको एलातनेरको एसियो गेबेरोमा जहाजहरू पनि बनाए हिरामले आफ्ना मानिसहरू समुद्रका विषयमा जान्ने नाविकहरू सोलोमनका मानिसहरूसित काम गर्न जहाजको बेडामा पठाए तिनीहरू जहाजबाट ओपिरोमा गए र त्यहाँबाट साढे चौध टन सुन ल्याएर सोलोमन राजालाई दिए पहिलो राजाको पुस्तक दस अध्याय सेवा रानी सोलेमनलाई भेट्न आएकी जब सेवा रानीले सोलेमनको कृति र परमप्रभुका नाउँप्रतिको तिनको सम्बन्धबारे सुनिन् गाह्रो गाह्रो प्रश्नहरू लिएर सोलोमनको जाँच गर्नलाई तिनी आइन् तिनी एक साह्रै ठुलो लाभा लस्कर साथ हेरुसलेममा आइन् मसलाहरू धेरै सुन र बहुमूल्य रत्नहरू लदाएर बोकेका उठहरूका साथमा तिनी सोलोमन कहाँ आइन् र आफ्नो मनमा भएका सबै कुराहरूका विषयमा सोलोमनसित कुरा गरिन् सोलोमनले सोलो तिनका सबै प्रश्नहरूका जवाफ दिए ती व्याख्या गर्न राजालाई केही पनि गाह्रो भएन जब सेवाकी रानीले सोलोमनको सबै बुद्धि तिनले निर्माण गरेका राजमहल तिनको टेबलको भोजन तिनका वरिपरि बस्ने अधिकारीहरू आफ्ना ऊर्दी पोसाक लाएर सेवा टहल गर्ने नोकर चाकरहरू तिनलाई मद पियाउनेहरू र परमप्रभुको मन्दिरमा तिनले चढाउने गरेका होम बलिहरू देखिन् तब तिनी अवाक भइन् तिनले राजालाई भनिन् तपाईँका उपलब्धिहरू र बुद्धिको बारेमा मैले मेरो देशमा सुनेको कुरा साँचो रहेछ तर आएर आफ्नै आँखाले नदेखुन् जेल मैले पत्याएकी थिइनँ साँच्चै यो त मलाई आधा पनि सुनाइएको रहेनछ तपाईँको बुद्धि र धन सम्पत्ति मैले सुनेको कुरा भन्दा त धेरै ज्यादा रहेछ तपाईँका मानिसहरू कति खुसी होलान् तपाईँको सामान्य निरन्तर उभिने र तपाईँको बुद्धि सुन्न पाउने यी तपाईँका अधिकारीहरू कति खुसी होलान् तपाईँसित प्रसन्न भएर इजरायलको सिंहासनमा तपाईँलाई विराजमान गराउनुहुने परमप्रभु तपाईँका परमेश्वरलाई प्रशंसा होस् इजरायलको निम्ति उहाँको अनन्त प्रेम भएको हुनाले न्याय र धार्मिकता कायम राख्नलाई उहाँले तपाईँलाई राजा तुल्याउनु भएको छ त्यसपछि तिनले राजालाई चार टन सुन प्रशस्त मात्रामा मसला र बहुमूल्य रत्नहरू दिइन् सेवाकी रानीले सोलोमन राजालाई दिएको जत्तिकै धेरै मसला फेरि कहिले ल्याइएन हिरामका जहाजहरूले ओपिरबाट सुन ल्याउँथे त्यहाँबाट तिनीहरूले चन्दनको काठ र बहुमूल्य पत्थरहरू जहाजमा पनि ल्याउँथे राजाले यी चन्दनका काठहरूबाट परमप्रभुको मन्दिर र तिनका राजमहलको निम्ति अड्याउने खम्बाहरू बनाए अनि गाउनेहरूको निम्ति बिँडा र सारङ्गी यिनै काठका पनि बन् बनाए यति धेरै चन्दनको काठ कहिले पैठारी गरिएका थिएनन् र त्यस बेलादेखि यसो देखिएको पनि छैन सोलोमन राजाले सेवाकी रानीलाई राजाले आफ्नो राजकीय उद्धारताले दिएका सबै कुराहरू बाहेक तिनले इच्छा गरेर मागेका सबै कुरा दिए त्यसपछि तिनी साथ आफ्नो देशमा फर्किन् सोलोमनको गौरव सोलोमन, सोलोमन कहाँ वर्षेनी आउने गरेको सुनको तौल तेइस टन थियो त्यसबाहेक पैकारीहरू र व्यवसायीहरू र अरब देशका सबै राजाहरू र प्रदेशिक राज्यपालहरूबाट महसुलहरू आउँथे सोलोमन राजाले पिटेको सुनका दुई सय ठुला ठुला ढालहरू बनाए हरेक ढाल बनाउन साढे तिन किलोग्राम सुन लागेको थियो यिनले पिटेको सुनका तिन सय ससाना ढालहरू पनि बनाए प्रत्येक ढालमा करिब डेढ किलोग्राम सुन थियो राजाले ने लेबनानको वन भनिने राजमहलमाथि राखे तब राजाले हस्ती हाडको एउटा ठुलो सिंहासन पनि बनाए र त्यसलाई कञ्चन सुनले मोहरे सिंहासनमा उक्लने छवटा खुट्किला थिए त्यसको पछिल्लोतिर गोलाकार टुप्पो थियो बस्ने आसनका दुवैपट्टि हात अड्याउने बाहु थिए छेउछेउमा खडा भएको एक एकवटा एक सिंह थियो छवटै खुटकिल्लाको एकापट्टि एउटा एउटा सिंह उभिरहेको थियो कुनै पनि राज्यको निम्ति यस्तो किसिमको सियासन कहिले बनाइएको थिएन बनाइएको थिएन सोलोमनका पिउने सबै कचौराहरू सुनका थिए र लेबनानको वन भनिने राजमहलमा भएका सबै सामानहरू कञ्चन सुनका थिए चाँदीको केही बनाइएको थिएन किनभने सोलोमनको समयमा चाँदीको मूल्य थोरै थियो हिरामका जहाज साथै समुद्रमा सोलोमन राजाका व्यापारी जहाजहरूका एक बेडा थियो तिन तिन वर्षमाथि व्यापारीहरूले सुन चाँदी हस्तिहाड हाड ढेडुहरू र बाँदरहरू लिएर आउँथे सोलोमन राजा धन सम्पत्ति र बुद्धिमा पृथ्वीका अरू सबै राजाहरूभन्दा श्रेष्ठ थिए परमेश्वरले तिनको हृदयमा हालिदिनु भएको बुद्धि सुन्नलाई सारा संसारका मानिसहरू सोलोमन कहाँ दर्शन गर्न आउने गर्थे त्यसरी आउने हरेकले प्रतिवर्ष आफ्नो कोसेली चाँदी सुनका चिजहरू लुगाहरू हात हतियारहरू मसलाहरू घोडा र खच्चरहरू ल्याउँथे सोलोमनले रथहरू र घोडाहरू जम्मा गरे तिनका चौध सय रथहरू र बाह्र हजार घोडाहरू थिए जो तिनले रथहरू रा राख्ने सहरहरूमा र रा आफूसित एरुसलेममा पनि राखे राजाले एरुसलेममा चाँदी ढुङ्गै सरह र देउदारू चाहिँ पहाडका जङ्गली अन्जिरका बोट सरह धेरै तुल्याए सोलोमनका घोडाहरू मिश्र देश क्युवेबाट पैठारी गरिएका हुन्थे राजाका व्यापारीहरूले ती क्युवेबाट किनेर ल्याउँथे तिनीहरूले मिश्र देशबाट चाँदीका छ सय सिक्का दामको एउटा रथ र रा चाँदीको डेढ सय सिक्का दामको एउटा घोडा पैठारी गर्थे तिनीहरूले हित्तीहरूका र अरामीहरूका सबै राजाहरू कहाँ ती निकासी गर्थे पहिलो राजाको पुस्तक एघार अध्याय सोलोमनका पत्नीहरू तापनि सोलोमन राजाले फारोकी छोरी बाहेक धेरै विदेशी स्त्रीहरू मोवाबी अमनी एदोमी सिदोनी र हिती स्त्रीहरूसित प्रेम गरे तिनीहरू ती जाति जातिहरूका थिए जसका विषयमा परमप्रभुले इजरायलीहरूलाई भन्नुभएको थियो तिमीहरूले तिनीहरूसित पारस्परिक विवाह हुँदैन किनभने तिनीहरूले निश्चय नै तिमीहरूको हृदय तिनीहरूकै देउताहरूतिर पहकाउनेछन् तर पनि सोलोमन तिनीहरूप्रति प्रेममा ज्यादै मोहित भए तिनका सात सय राजकुमारी पत्नी र रा तिन सय उपपत्नीहरू थिए र तिनीहरूले तिनको हृदयलाई बहकाइदिए सोलोमन वृद्ध हुँदा तिनका पत्नीहरूले तिनको मन अरू देउताहरूतर्फ फर्काइदिए र तिनका आफ्ना पिता दाउद चाहिँ सम्पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरका भक्त भएनन् तिनी सिधोनीहरूका अस्तिरो देवी र अम्मणहरूको घिनलाग्दो देवता मोलोकको पछि लागे यसरी सोलोमनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र आफ्नो पिता दाउदले गरेझैँ तिनी परमप्रभुको पछि पुरा रूपमा लागेनन् सोलोमनले मोवाको घृणित देवता कमोस र अम्मणीहरूको घिनलाग्दो देवता मालकको निम्ति यरुसलेमका पूर्वपट्टिको एउटा डाँडामा पूजा गर्ने अग्लो स्थान बनाए यसरी नै तिनले आफ्ना विदेशी पत्नीहरूको निम्ति ती देवताहरूका पूजा पनि गरे र तिनीहरूले आआफ्ना होम बलि चढाउँथे र धुप बाल्थे परमप्रभु सोलोमनसँग रिसाउनुभयो किनभने तिनी कहाँ दुईपल्ट देखा पर्नुहुने परमप्रभु इजरायलका परमेश्वरदेखि तिनको हृदय तर्केर गएको थियो यद्यपि उहाँले सोलोम सोलोमनलाई एक अरु देउताहरूको पछि लाग्नदेखि मनाही गर्नुभएको थियो तथापि सोलोमनले परमप्रभुको आज्ञा पालन गरेनन् यसै कारण परमप्रभुले सोलोमनलाई भन्नुभयो तेरो मन यस्तै भएको हुनाले र मेरो करार र मेरा विधिहरू जो मैले तँलाई आज्ञा गरेको थिएँ ती पालन नगरेको कारण म निश्चय नै यो राज्य तबाट खोसेर रा। तल्लो दर्जाको एकजनालाई दिनेछु तापनि तेरो पिता दाउदको खातिर यो तेरै जीवनकालमा चाहिँ म गर्ने छैन म यो राज्य तेरो छोराको हातबाट ता तापनि त्यसबाट सबै राज्य त खोसिने छैन तर मेरो दास दाउदको र मैले चुनेको सहर युरुसलेमको खातिर म एउटा कुल त्यसलाई दिनेछु सोलोमनका विरोधीहरू तब परमप्रभुले एउटा विरोधी एदोमको राजकीय घरनाका एदोमी हदतलाई सोलोमनको विरुद्धमा खडा गर्नुभयो सुरुमा दाउदले यदोमीहरूसित लडाई गरिरहेको बेलामा तिनका सेनापति यो आपले त्यहाँ मारिएकाहरूलाई गाड्न जाँदा त्यस देशका सबै पुरुषहरूलाई नाश गरेका थिए एदोमका सबै पुरुषहरूलाई सर्वनाश गरी नसकुन्जेल यो आप र सबै इजरायलीहरू त्यहाँ छ महिनासम्म बसे तर त्यस बेला सानै केटा थिए र आफ्ना पिताको सेवा गर्ने कुनै कुनै एदोमी अधिकारीहरूको साथ मिश्र देशमा भागे उनीहरू मृदानबाट निस्केर पारानमा गए पारानबाट केही मानिसहरू साथमा लिएर उनीहरू मिश्र देशका राजा फारो कहाँ आए उनले हजतलाई एउटा घर र जग्गा जमिन अनि खाने पिउने बन्दोबस्त जुटाइदिए हदतसित फारो यति प्रसन्न भए कि उनले आफ्नो पत्नी तहपेनस रानीकी एउटी बहिनीलाई हजतसँग विवाह गरिदिए तहपेनसकी बहिनीले हजतबाट गनुबत नामक छोरो जन्माइन् जसलाई तहपेनसले फारोको राजमहलमा हुर्काइन् गनवत्त त्यहाँ फारोका आफ्नै नानीहरूसँगै बढ्यो मिश्र देशमा छँदा हजतले दाउद आफ्ना पित्रहरूसँग सुतिसकेका र तिनका सेनापति युवा पनि मरेका खबर सुने तब हजतले फारोलाई भने मलाई आफ्नो देशमा फर्कने अनुमति दिनुहोस् फारोले सोधे दे मेरो देशमा तिमीलाई के को अभाव भयो र तिमी आफ्नो देशमा फर्किजान चाहन्छौ हजतले जवाफ दिए केही कुराको अभाव त छैन तर बिन्ती छ मलाई जान दिनुहोस् अनि परमेश्वरले सोलोमनको विरुद्धमा अर्को एकजना विरोधी खडा गर्नुभयो अर्थात् एलदाका छोरा रेसोन जो आफ्ना मालिक सेवाका राजा हदेजरबाट भागेर गएका थिए जब दाउदले शोबाको दललाई नष्ट गरे तब उनले आफूतर्फ मानिसहरू भेला गरे र उनी विद्रोहीहरूको दलका अगुवा भए यी विद्रोहीहरू दमसकसमा गए जहाँ उनीहरू बसोबास गरे र त्यसलाई आफ्नो बसमा पारे सोलोमन बाँचुन्जेल रेसोन इजरायलका विरोधी भइरहे र हदतले गरेको हानिमा उनले हानी थपिदिए अनि रेसोनले आराममा राज्य गरे र उनले इजरायलको विरोध गरिरहे यारोबाम सोलोमनका विरोधी भएका नाबादका छोरा यारोबाम पनि राजाको विरुद्धमा बाघी भए तिनी सोलोमनका एकजना अधिकारी जेरेदाका एक इफ्रायमी थिए तिनकी विधवा आमा सेरुवा थिइन् तिनी राजाको विरुद्धमा कसरी बागी भए त्यसको विवरण यहाँ दिइन्छ सोलोमनले टेवा दिने गाह्राहरू बनाएका थिए र आफ्ना पिता दाउदको सहरका पर्खालको चिरो बन्द गरिदिएका थिए यारोबाम चाहिँ एक होनहार मानिस थिए र ती जवान मानिसको परिश्रम देखेर सोलोमनले तिनलाई योसेफका घरनाको सारा बेगार काम गर्नेहरूका नाइके खटाइदिए त्यसै बेला यारोबाम एरुसलेमबाट बाहिर रह गइरहेका थिए र बेलामा सिलोका अगमवक्ता अहियाले तिनलाई बाटोमा भेटे अहियाले नयाँ खास्टो ओढेका थिए बाटोमा तिनी दुई मात्र थिए आफूले ओढेको नयाँ खास्टो फुकालेर अहियाले त्यो च्यातेर बाह्र टुक्रा पारे तब उनले यरोबामलाई भने यसबाट दस टुक्रा तिम्रो निम्ति ल्याऊ किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ हेर म सोलोमनको हातबाट राज्य खोज्नेछु र रा तँलाई दस कुल दिनेछु तर मेरो दास दाउदको खातिर र इजरायलका सबै कुलबाट चुनेको सहर युरुसलेमको खातिर एउटा कुल चाहिँ त्यसको हुनेछ चा। म यो गर्नेछु किनभने तिनीहरूले मलाई त्यागेका छन् र सिदोनीहरू कि अस्तरोध देवी मोआबको आफको देउता कमोस र अम्मुनिहरूको देउता मोलोकलाई पुजेका छन् र मेरो मार्गमा तिनीहरू हिँडेका छैनन् न त मेरो दृष्टिमा जे ठिक छ त्यो गरेका छन् न सोलोमनको पिता दाउदले गरे चाहिँ मेरा धार्मिक विधि विधानहरू मानेका छन् तर सोलोमनको हातबाट म जम्मै राज्य त लिने छैन मेरा आज्ञाहरू र धार्मिक विधानहरू पालन गर्ने मैले चुनेको दास दाउदको खातिर सोलोमन बाचुन्जेल त्यसलाई शासक बनाएको छु त्यसको छोराको हातबाट लिएर दस कुलको राज्य चाहिँ तलाई दिनेछु मेरो नाउँ राख्नलाई चुनेको सहर एरुसलेममा मेरो सामान्य मेरो दास दाउदको एउटा बत्ती बलिरहोस् भनेर एउटा कुल चाहिँ म त्यसको छोरालाई दिनेछु तैपनि तलाई चाहिँ म लिनेछु र तेरो हृदयले इच्छा गरेका सबैमाथि तैँले शासन गर्नेछस् त इजरायलको राजा हुनेछस् यदि मेरो दास दाउदले गरे झैँ तैँले मेरा सबै आज्ञाहरू मा गरिस् र मेरो मार्गमा हिँडिस र मेरा धार्मिक विधान र आज्ञाहरू पालन गरेर मेरो दृष्टिमा जे ठिक छ त्यो गरिस् भने म तसित हुनेछु दाउदको निम्ति निर्माण गरे झैँ म तेरो वंशलाई स्थायी बनाउनेछु र इजरायललाई चाहिँ म तलाइदिनेछु यसैको कारण म दाउदका सन्तानहरूलाई विनम्र तुल्याउनेछु तर सधैँसम्म त होइन यसपछि सोलोमनले यारोबामलाई मार्न कोसिस गरे त्यसपछि सोलोमनले यारोबामलाई मार्न कोसिस गरे तर यारोबाम मिश्र देशमा शीर्षक राजा कहाँ भागेर रा गए सोलोमनको मृत्यु नहोन्जेल त्यही नै रहे सोलोमनको मृत्यु सोलोमनको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र तिनले प्रदर्शन गरेका सबै बुद्धि के ती कुरा सोलोमनका इतिहासको पुस्तकमा लेखिएका छैनन् र सोलोमनले यरुसलेममा सारा इजरायलमाथि चालिस वर्ष राज्य गरे त्यसपछि तिनी आफ्ना पित्रहरूसित सुते र आफ्ना पिता दाउदको सहरमा गाडिए अनि तिनीपछि तिनका छोरा रहबाम राजा भए पहिलो राजाको पुस्तक बाह्र अध्याय रहबामको विरुद्धमा इजरायलको विद्रोह रहबाम रहेममा गए किनकि सारा इजरायल तिनलाई राजा बनाउन त्यहाँ गएका थिए जब नाबाका छोरा यारोबाामले यो कुरा सुने तिनी अहिलेसम्म मिश्र देशमा नै थिए जहाँ तिनी सोलोमन राजादेखि भागेर रा गएका थिए तब तिनी मिश्र देशबाट फर्के यसै कारण मानिसहरूले यारो बामलाई बोलाइ पठाए र तिनी र इजरायलका जम्मै समुदाय रहम कहाँ गएर तिनलाई भने तपाईँका पिताले हामीलाई गरौँ जुवा भएको थियो तर उहाँले हामीमाथि लगाउनु भएको यो कठोर परिश्रम र गरौँ जुवालाई तपाईँले हलुङ्गो गरिदिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ रहबामले जवाफ दिए मलाई तिन दिनको समय देऊ र फेरि आओ यसैले मानिसहरू गइहाले तब राजा रहबामले तिनका पिता सोलोमन जीवित छँदा तिनका सेवा गर्ने धर्मगुरुहरूसित सल्लाह मागे तिनले सोधे यी मानिसहरूलाई मैले कस्तो जवाफ दिनुपर्ने हो तिनीहरूले भने यदि आज हजुर यी मानिसहरूका सेवक भएर तिनीहरूको सेवा गर्नुहुन्छ र अहिले तिनीहरूले चाहेको जवाफ हजुरले तिनीहरूलाई दिनुहुन्छ भने तिनीहरू सधैँ हजुरका सेवकहरू हुनेछन् तर ती धर्मगुरुहरूले दिएको सल्लाह तिनले इन्कार गरे र तिनले आफूसँग बढेका र तिनको सेवा गर्ने जवान मानिसहरूको सल्लाह लिए तिनले तिनीहरूलाई सोधे तिमीहरूको सल्लाह के छ तपाईँका पिताले हामीहरूमाथि बोकाउनु भएको जुवा हल्लुङ्गो गरिदिनुहोस् भन्ने यी मानिसहरूले बिन्ती गरेकोमा म कस्तो जवाफ दिउँ तिनीसँग बढेका ती जवान मानिसहरूले जवाफ दिए हजुरका पिताले हामीमाथि गरौँ जुवा बोकाइदिनु भएको थियो र त्यो हल्लुङ्गो पारिदिनुहोस् भन्ने भनी हजुरलाई भन्ने यी मानिसहरूलाई भन्नुहोस् मेरो कान्छी औँला मेरा पिताको कम्बरभन्दा मोटो छ मेरा पिताले तिमीहरूमाथि गरौँ जुवा बोकाइदिनु भएको थियो म त्यो अझै गरौँ पारिदिनेछु मेरो पिताले तिमीहरूलाई बेतले कुट्न लगाउनुहुन्थ्यो तर म तिमीहरूलाई बिच्छीहरूले डस्न लगाउनेछु तिन दिनपछि म कहाँ आऊ भनी राजाले भने झैँ यारो बाम र रा ती सबै मानिसहरू रहबाम कहाँ फर्केर आए राजाले ती मानिसहरूलाई कडा जवाफ दिए धर्मगुरूहरूले दिएका सल्लाह तिनले इन्कार गर्दै ती जवानहरूले दिएको सल्लाह मानेर भने मेरा पिताले त तिमीहरूको जुवा गरौँ पारिदिनु भएको थियो म त्यो अझै गरौँ पारिदिनेछु मेरो पिताले तिमीहरूलाई मे बेद लाउनु हुन्थ्यो तर म तिमीहरूलाई बिच्छीहरूले डस् नलाउनेछु यसरी राजाले ती मानिसहरूको कुरा सुनेनन् किनकि सिलोका अहियाद्वारा नाबादका छोरा यारो यारोब्बामलाई उहाँले भन्नुभएको वचन पुरा हुनलाई परमप्रभुले यस्तो स्थिति ल्याउनु भएको थियो जब राजाले तिनीहरूका कुरा नसुनेका सारा इजरायलले देखे तब तिनीहरूले राजालाई जवाफ दिए दाउदमा हाम्रो के हिस्सा छ र छोरा? इसैका छोरामा हाम्रो के भाग छ हे इजरायली हो आ आफ्नो पालमा जाओ हे दाउ तिमी आफ्नै घर सम्हाल कारण इजरायलीहरू आफ्नो घर लागे तर यहुदाका सहरहरूमा बस्ने इजरायलीहरूमाथि रहबामले अझै शासन गरे राजा रहबामले बेकार काममा लगाउने मानिसहरूका जिम्मेवार अधुनिरामलाई पठाए तर सबै इजरायलीहरूले तिनलाई ढुङ्गाले हानेर मारे तापनि राजा रहबाम चाहिँ आफ्नो रथमा चढेर यरुसलेममा भागेर जान सफल भए अनि आजको दिनसम्म दाउदका घरनाको विरुद्धमा इजरायल बागी भएको छ जब यरोम फर्केर आएका छन् भनी सबै इजरायलीहरूले सुने तब तिनीहरूले मानिसहरू पठाएर तिनलाई सभामा बोलाएर सारा इजरायलमाथि तिनलाई राजा तुल्याए यहुदाको कुल मात्र यहु दाउदका घरनाको राजभक्त भइरहे जब रहबाम यरुसलेममा आइपुगे तब सोलोमनका छोरा रहबामको निम्ति राज्य फिर्ता लिन इजरायलका घरनाको विरुद्धमा लडाइँ गर्न यहुदा र बेन्यामिनका कुलका एक लाख अस्सी हजार यहुदाहरूलाई तिनले भेला गराए तर परमेश्वरका जन सामाया कहाँ परमेश्वरको यो वचन आयो सोलोमनको छोरो यहुदोको यहुदाको राजा रहबामलाई र यहुदा र बेनामिनका सारा घरना र बाँकी मानिसहरूलाई भन् परमप्रभु यसो भन्नुहुन्छ तिमीहरू आफ्ना दाजुभाइ इजरायलको विरुद्धमा युद्ध गर्न उक्लेर नजाओ तिमीहरू हरेक आ आफ्नो घर फर्केर जाओ किनभने का यो काम मैले गरेको हो यसैले परमप्रभुले तिनीहरूलाई हुकुम गर्नुभए गर्नुभएझै तिनीहरूले परमप्रभुको वचन पालन गरेर तिनीहरू आ आफ्नो घर गए बेथेल र दानमा सुनका बाछा त्यसपछि यारोबामले इफ्राइमको पहाडी देशमा भएको सकेमलाई किल्ला बनाएर सुरक्षित पारे र त्यही नै बसोबास गरे त्यहाँबाट गएर तिनले पनियल सहर निर्माण गरे यारोबामले आफ्नो मनमा यस्तो विचार गरे यो राज्य दाउदको घरनातिरै फर्किजान्छ होला यदि यी मानिसहरू यरुसलेमा परमेश्वरको मन्दिरमा बलिदान चढाउन गए भने तिनीहरूको मन आफ्ना प्रभु यहुदाका राजा रहबामतिर राजभक्त हुनेछ तिनीहरूले मलाई मारेर रा राजा रहतिर रा फर्किजानेछन् तर सरसल्लाह लिएर रा राजाले सुन सुनका दुईवटा बाछा बनाए तिनले मानिसहरूलाई भने तिमीहरूलाई यरुसलेममा जान कति कष्ट हुन्छ हे इजरायल हो तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याएका तिमीहरूका देउताहरू त यहाँ पो छन् तिनले एउटा बेथेलमा र अर्को चाहिँ दानमा स्थापना गरे अनि यही कुरा इजरायलमा पाप भयो मानिसहरू दानसम्म दानसम्मै त्यहाँ भएको देउतालाई पूजा गर्न जान्थे यरोबामले डाँडाका पूजा गर्ने थानहरू पनि बनाए र ती लेबीको कुलका नभए तापनि सब थरीका मानिसहरूबाट पुजारीहरू नियुक्त गरे तिनले आठौँ महिनाको पन्ध्रौँ दिनमा यहुदामा भएको चाड जस्तै एउटा चाड ठहराए र वेदीमा बलिदानहरू चढाए बेथेलमा आफूले बनाएका बाछाहरूका निम्ति तिनले बलिदान चढाए बेथेलमा आफूले बनाएका डाँडा डाँडाका पूजा गर्ने थानहरूका पुजारीहरू पनि नियुक्त गरे आठौँ महिनाको पन्ध्रौँ दिनमा तिनी आफूले तोकेको महिनामा बेथेलमा आफूले निर्माण गरेको वेदीमा तिनले बलिदान चढाए यसरी इजरायलीहरूको निम्ति तिनले चाहिए र बलिदान चढाउनलाई आफै वेदीमा उक्लेर गए पहिलो राजाको पुस्तक तेह्र अध्याय यहुदाबाट आएका परमेश्वरका जन जसै यरोबाम वेदीको नजिक बलिदान चढाउनलाई उभिरहेका थिए तब परमेश्वरका एकजन परमप्रभुको वचन लिएर यहुदाबाट बेथेलमा आए उनले परमप्रभुको वचनद्वारा त्यस वेदीको विरुद्धमा कराएर यसो भने ए वेदी वेदी परमप्रभु यसो भन्नुहुन्छ दाउदको घरनामा योसिहा नाउँ भएको एकजना छोरो जन्मनेछ त्यसले यहाँ बलिदान चढाउने डाँडा डाँडाका थानका पुजारीहरूलाई तमाथि नै बलिदान चढाउनेछ चा। र तमाथि मानिसका हड्डी जलाइनेछन् त्यही दिन परमेश्वरका जनले एउटा यस्तो चिन्ह दिए परमप्रभुले घोषणा गर्नुभएको चिन्ह चाहिँ यही हो वेदी दुई फ्याँक गरी भत्कनेछ र त्यसमाथि भएको खरानी चाहिँ बाहिर खनाइने छ तब परमेश्वरका जनले बेथेलका वेदीको विरुद्धमा कराएर भनेको कुरा राजा यरोबामले सुने तब तिनले वेदीबाट आफ्नो हात पसारेर भने त्यसलाई पक्र तर उनीतिर पसारेको यारोबामको हात झट्टै सुकिहाल्यो र तिनले त्यो फेरि आफूतिर ल्याउन सकेनन् परमप्रभुको वचनद्वारा परमेश्वरका जनले दिएको चिन्हअनुसार वेदी पनि दुई फ्याक गरी भत्कियो र खरानी बाहिर खनाइयो तब राजाले परमेश्वरका जनलाई भने परमप्रभु तपाईँका परमेश्वरलाई मेरो हात फेरि जिउका त्यउ पारिदिन अन्तर्विन्ती गरिदिनुहोस् यसैले तिनले चाहेझै परमेश्वरका जनले परमप्रभुलाई अन्तर्विन्ती चढाए र राजाको हात अघि जस्तै जिउका त्यउँ भयो राजाले परमेश्वरका जनलाई भने मसँग मेरो घरमा आउनुहोस् र केही खानुहोस् र म तपाईँलाई केही कोसीले टक्राउनेछु तर परमेश्वरका जनले राजालाई जवाफ दिए तपाईँले मलाई आफ्नो आधै सम्पत्ति दिनुभए तापनि म तपाईँसित जाने छैन न त यहाँ रोटी खानेछु वा पानी पिउनेछु किनभने परमप्रभुको वचनले मलाई यो आज्ञा गरेको छ तैले त्यहाँ रोटी नखानु अथवा पानी नपिउनु र त आएको बाटो फर्केर नजानु यसै कारण उनी अर्कै बाटो भएर गए र उनी बेथेलमा आएको बाटो भएर फर्केनन् त्यसबेला बेथेलमा एकजना वृद्ध अगमभक्ता थिए तिनका छोराहरू आएर बेथेलमा त्यस दिन परमेश्वरका जनले गरेका सबै कुरा तिनलाई सुनाइदिए उनले राजालाई भनेका कुरा पनि तिनीहरूले आफ्ना बुबालाई सुनाइदिए तिनीहरूका बुबाले तिनलाई सोधे उनी कुन बाटो लागे तिनका छोराहरूले एउटाबाट आएका ती परमेश्वरका जन गएको बाटो तिनलाई देखाइदिए यसैले तिनले आफ्ना छोराहरूलाई भने मेरो निम्ति गदामा जिन लगाम कसी देऊ जब तिनीहरूले गदामा जिन काठी कसी दिए तब तिनी त्यसमा चढेर ती परमेश्वरका जनलाई पहिल्याउन गए तिनले उनलाई एउटा फलाटको रुखमुनि बसिरहेका भेटाए र तिनले भने एउदाबाट आएका परमेश्वरका जन तपाईँ नै हुनुहुन्छ उनले भने ज्यू म नै हुँ यसैले ती अगमवक्ताले उनलाई भने मसँग आएर केही खाना खानपान गर्नुहोस् परमेश्वरका जनले भने म तपाईँसँग फर्केर जान सक्दिनँ न त म यस ठाउँमा तपाईँसँग तपाई रोटी अथवा पानी नै खान सक्छु परमेश्वरको वचनले मलाई भनेको छ तैँले त्यहाँ रोटी नखानु अथवा पानी नपिउनु र त आएको बाटो नफर्कनु ती वृद्ध अगमवक्ताले जवाफ दिए म पनि तपाईँ जस्तै एकजना अगमवक्ता हुँ परमप्रभुको वचनद्वारा मसँग खाना र पिउन तपाईँलाई मेरो घरमा ल्याउनु भनी एउटा स्वर्गदूतले मलाई भन्नुभएको छ तर तिनले उन त उनलाई भनेको यो कुरो झुटो थियो यसै कारण परमेश्वरका ती जन फर्केर तिनीसँग गए र तिनको घरमा खानपान गरे जब तिनीहरू टेबलमा खानपान गर्दै थिए तब उनलाई फर्काएर ल्याउने ती वृद्ध अगमभक्त कहाँ परमप्रभुको वचन आयो तिनले युदाबाट आएका ती परमेश्वरका जनलाई कराएर भने परमप्रभु यसो भन्नुहुन्छ तैँले आफ्ना परमप्रभुको वचनलाई तुच्छ ठानेको छस् र परमप्रभु तेरा परमेश्वरले तँलाई दिनुभएको आज्ञालाई मानेको छैनस् उहाँले मनाइ गर्नुभएको ठाउँमा रोटी खाना र पानी पिउन त फर्केर आइस् यसै कारण तेरो मृत शरीर तेरा पिता पुर्खाहरूको चिहानमा गाडिने छैन जब ती परमेश्वरका जनले खानपान गरिसके तब उनलाई फर्काएर ल्याएका ती अगमवक्ताले उनको निम्ति आफ्नो गधमा जिन काठी कसिदिए जब उनी गइरहेका थिए तब एउटा सिंहले उनलाई बाटोमा भेट्टाएर मार्यो र उनको लास बाटैमा परिरह्यो गदारा सिंह चाहिँ दुवै छेउमा उभिरहेका थिए त्यही बाटो भएर जाने कोही मानिसहरूले त्यो दा त्यो लास बाटैमा फ्याँकिएको र त्यस सिंहलाई लासकै छेउमा उभिरहेको देखे र गएर ती वृद्ध अगमबक्ता बसेको सहरमा त्यो समाचार सुनाइदिए जब उनलाई यात्राबाट फर्काएर ल्याएका ती अगमवक्ताले त्यो कुरा सुने तब तिनले भने उनी त त्यही परमेश्वरका जन हुन् जसले परमप्रभुको वचनलाई टेरेका थिएनन् परमप्रभुले उनलाई सिंहको मुखमा पर्न दिनुभएछ र परमप्रभुको वचनले चेतावनी दिए झैँ त्यस सिंहले उनलाई फहराएर मारेछ ती अगमवक्ताले आफ्ना छोराहरूलाई भने मेरो निम्ति गदामा जिन काठी कसी देऊ तब तिनीहरूले कसी दिए अनि तिनी गएर त्यस लासलाई बाटैमा परिरहेको र गधा र सिंह छेउमा नै उभिरहेका भेट्टाए त्यस सिंहले त्यस लासलाई खाएको थिएन र गधालाई पनि फहराएको थिएन यसरी ती अगमवक्ताले परमेश्वरका जनको लासलाई उठाएर रा गदामा राखेर र रा उनको निम्ति शोक गर्न र उनलाई गाड्न आफ्नो सहरमा ल्याए तब तिनले त्यस लासलाई आफ्नै च्यानमा गाडे र तिनीहरूले यसो भनेर बिलाप गरे हाय मेरो भाइ उनलाई गाडी सकेपछि तिनले आफ्ना छोराहरूलाई भने म मा मरेपछि मलाई पनि यही परमेश्वरका मानिस गाडिएकै चियानमा गाडी दिनु है मेरा हड्डीहरू उनकै छेउमा रहन् किनभने बेथेलमा भएको वेदी र सबै सामरियाका नगरहरूका डाँडा डाँडामा भएका पूजा गर्ने थानहरूको विरुद्धमा परमेश्वरको वचनद्वारा उनले घोषणा गरेको समाचार निश्चय नै पुरा हुनेछ त्यसपछि पनि यारो बामले आफ्ना दुष्टचालहरू त्यागेनन् तर डाँडा डाँडाहरूमा भएका पूजा गर्ने थानहरूका निम्ति तिनले सबै थरीका मानिसहरूबाट पुजारीहरू नियुक्त गरे पुजारी हुन चाहने कुनै पनि मानिसलाई डाँडाका थानहरूका निम्ति तिनले नियुक्त गर्थे यारो बामको घरनाको पाप यही थियो जसले गर्दा त्यसको पतन भयो र पृथ्वीबाट त्यसको सर्वनाश भयो पहिलो राजाको पुस्तक चौध अध्याय यरोबामको विरुद्धमा अहियाको यहाँको अगमबाणी त्यसबेला यरोबामको छोरो अबिया बिरामी भयो र यरोबामले आफ्ने पत्नीलाई भने तिमी यरोबामकी पत्नी हो भनी मानिसहरूले नचिन्नलाई ना तिम्रो भेष बदली गर तब सिलोमा जाऊ मलाई यी मानिसहरूमाथि राजा हुनेछौ भन्ने अहि यहाँ अगमवक्ता त्यहाँ छन् तिम्रो साथमा दसवटा रोटी केही फुरौलाहरू र एक सानो घैँटो मह लिएर तिनी कहाँ जाऊ बालकलाई के हुन्छ सो तिनले तिमीलाई बताइदिनेछन् यसैले यरोबमकी पत्नीले तिनले भनेझै गरिन् र तिनी सिलोमा अहि घरमा गइन् त्यसबेला अहियाले देख्न सक्दैन थिए किनभने वृद्ध अवस्थाले गर्दा तिनका आँखा धम्मलिएका थिए तर परम प्रभुले तिनलाई भन्नुभएको थियो यारो बाम पत्नी आफ्नो छोराको विषयमा तसित सोध्न आउँदैछे किनकि की त्यो बिरामी छ अनि तैँले यस्तो जवाफ दिनु जब त्यो आइपुग्छे तब अरू कोही हुँ भनी त्यसले बाहना गर्नेछे जब अहियाले ढोकामा तिनका खुट्टाको आवाज सुने तब तिनले भने ए यारो बाम पत्नी भित्र आओ किन यो बाहना गरे कि खराब समाचार लिन म तिमी कहाँ पठाइएको छु गैरो यार बामलाई भन परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ मैले तँलाई मानिसहरूबाट खडा गरेँ र मेरो प्रजा इजरायलमाथि एउटा अगुवा तुल्याएँ मेरो मैले दाउदको घरनादेखि राज्य खोसेर रा तँलाई दिएँ तर तँ चाहिँ मेरो दास दाउद जस्तै भएको छैनस् जसले मेरो दृष्टिमा जे असल छ त्यही मात्र गर्दै मेरा आज्ञा पालन गर्यो र आफ्नो सारा हृदयले मलाई पछ्यायो त भन्दा अघि बाँचेकाहरू सबैभन्दा अझ बढी तैँले दुष्ट काम गरेको छस् तैँले आफ्नो निम्ति अरू देउताहरू ढालेर बनाएका धातुका मूर्तिहरू बनाएर तैँले मलाई रिस उठाएको छस् र मलाई तेरो पीठ पछि राखेको छस् यसै कारण म यारो बामको घरनामाथि सर्वनाश ल्याउनेछु म इजरायलमा भएको यारो बामका घरनाको हरेक पुरुष कमरा र फुक्का दुवैलाई खतम पारिदिनेछु त्यो खत्तम नहुन्जेल यारो बामको घरनालाई गोबर जला जलाए झैँ म जलाइदिनेछु यारोबामको घरनाका सहरमा मर्नेहरूलाई चाहिँ कुकुरहरूले खानेछ चा। र वनमा मर्नेहरूलाई चाहिँ आकाशका पङ्क्षीहरूले खानेछन् परमप्रभुले भन्नुभएको छ चा। तिमी चाहिँ अब घर फर्केर जाऊ जब तिमीले आफ्नो सहरमा पाइला हाल्नेछौ तब त्यो बालक मर्नेछ त्यसको निम्ति सबै इजरायलले बिलाप गरेर त्यसलाई गाड्नेछन् किनभने परमप्रभु इजरायलका परमेश्वरले त्यसमा मात्रै केही असल कुरो भेट्टाउनु भएकोले यरोबामको घरनामा त्यो मात्रै गाडिनेछ परमेश्वरले इजरायलमाथि एकजना राजा खडा गर्नुहुनेछ जसले यरोबामको घरनालाई बहिष्कृत पार्नेछ त्यो दिन आजै हो हो अहिले नै हो पानीमा निकालो यता उता हल्ले चाहिँ परमप्रभुले इजरायललाई यस्तै हल्लने गरी हिर्काउनुहुनेछ तिनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको यस असल देशबाट उहाँले इजरायललाई जरै समेत उखेल्नुहुनेछ र तिनीहरूलाई इफ्रेटिस नदी पारी तितरभिर पार्नुहुनेछ किनभने तिनीहरूले असेराका मूर्तिहरू बनाएर परमप्रभुलाई रिस उठाए अनि यारोबाम यारोबामले गरेका र इजरायललाई गर्न लागेका पापहरूको कारण उहाँले इजरायललाई त्याग्नुहुनेछ तब यारोबाम पत्नी उठिन् र तिर्सामा गइन् तिनी आफ्नो घरको साँगार नाग्ने बित्तिकै के त्यो केटो मर्यो परमप्रभुले आफ्नो दास अहिया अगमभक्ताद्वारा चाहिँ तिनीहरूले त्यसलाई गाडे र सारा इजरायलले त्यसको निम्ति विलाप गर्यो यारोबामका राजकालका अरू घटनाहरू र तिनका युद्धहरू तिनले कसरी राज्य गरे ती इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छन् तिनले बाइस वर्ष राज्य गरे र त्यसपछि तिनी आफ्ना पितृहरूसित सुते अनि तिनी पछि तिनका छोरा नादाप राजा भए यहुदाका राजा रहबाम सोलोमनका छोरा रहबामले यहुदामा राज्य गरे तिनी एकचालिस वर्षको उमेरमा राजा भए इजरायलका सबै कुलबाट आफ्नो नाउँ राख्नलाई परमप्रभुले चुन्नुभएको सहर युसलेममा तिनले सत्र वर्ष राज्य गरे तिनकी आमाको नाउँ नामा थियो तिनी एक अमोनी थिइन् परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही एउदाले गरे तिनीहरूका पिता पुर्खाले गरेका पापहरूभन्दा बढी पाप गरेर तिनीहरूले उहाँलाई क्रोधित तुल्याए तिनीहरूले आफ्ना निम्ति पूजा गर्नलाई डाँडाका थानहरू चोखा ढुङ्गाहरू र असेरा देवीका मूर्तिहरू अरेक अगलो मारा हरेक अग्लो डाँडामा र झ्याममा परेको हरेक रुखमुनि खडा गरे देशमा पुरुष बेस्याहरू पनि थिए परमप्रभुले इजरायलकै सामुबाट निकाल्नुभएका जाति जातिहरूका घिनलाग्दा कार्यहरू मानिसहरूले गर्न लागे रहबामका राजकालको पाँचौँ वर्षमा मिश्र देशका राजा सिसक्कलले युरुसलेममा आक्रमण गरे उनले परमप्रभुको मन्दिर र राजाको राजमहलका दामी दामी चिजहरू लुटेर लगे उनले सोलेमनले बनाएका सुनका ढालहरू समेत जम्मै कुरा लगे यसैले राजा रहबामले तिनका सट्टामा कासाका ढालहरू बनाएर राजमहलको मूल ढोका रक्षा गर्ने रक्षकहरूका अधिकृतहरूका जिम्मामा दिए जहिले जहिले राजा परमप्रभुको मन्दिरमा पस्थे तैले तैले ती रक्षकहरूले ती ढालहरू बोक्थे र त्यसपछि तिनीहरूले रक्षक बस्ने कोठामा ती फेरि राख्थे रहबामका राजकालका अरू घटनाहरू र तिनका सबै कार्यहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र रहबाम र रह यारोबामका बिचमा निरन्तर युद्ध भइरह्यो रहबाम रह आफ्ना पितृहरूसित सुते र तिनीहरूसित तिनी दाउदको सहरमा गाडिए तिनकी आमाको नाउँ नामा थियो तिनी एक अम्मनी थिइन् तिनी पछि तिनको छोरा अबिया राजा भए पहिलो राजाको पुस्तक पन्ध्र अध्याय यहुदाका राजा अबिया नाबादका छोरो या रबामका शासनकालको अठारौँ वर्षमा अबिया यहुदाका राजा भए र तिनले यरुसलेममा तीन वर्ष राज्य गरे तिनकी आमाको नाउँ माका थियो तिनी अबिसालोमकी छोरी थिइन् तिनले पनि तिनी अघिका तिनका पिताले गरेका सबै पाप गरे तिनको हृदय आफ्ना पिता पुर्खा दाउदको हृदय चाहिँ परमप्रभु आफ्ना परमेश्वरप्रति सम्पूर्ण रूपले भक्त भएन तरै पनि दाउदको उत्तराधिकारी हुनलाई एकजना छोरो खडा गरेर र युसलेमलाई बलियो बनाएर दाउदको खातिर परमप्रभु तिनका परमेश्वरले यरुसलेममा तिनलाई एउटा बत्ती दिनुभयो किनकि हिती उरियाको विषयमा बाहेक अरू कुरामा दाउदले परमप्रभुको दृष्टिमा जे कुरो ठिक थियो त्यही गरेका थिए र आफ्नो जीवन पर्यन्त उहाँको कुनै पनि आज्ञा उल्लङ्घन गरेका थिएनन् अभियाहको जीवनकालभरि नै रहम र रह यामका बिचमा युद्ध भइरह्यो अभियाहको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहुदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र अभियार र यरोबामका बिचमा युद्ध भइरह्यो अनि अभिया आफ्ना पितृहरूसित सुते र तिनी दाउदको सहरमा गाडिए अनि तिनका छोरा आशा तिनीपछि राजा भए यहुदाका राजा आशा इजरायलका राजा यारबामको बिसौँ वर्षमा आशा यहुदाको राजा भए र तिनले युसलेममा एकचालिस वर्ष राज्य गरे तिनकी हजुरआमा अबिसालोमकी छोरी माका थिइन् आशाले आफ्ना पुर्खा दाउदले गरे चाहिँ जे कुरो परमप्रभुको दृष्टिमा असल थियो त्यही गरे तिनले देउता थानमा बस्ने पुरुष बेसीहरूलाई देशबाट निकालिदिए र तिनले आफ्ना पिता पुर्खाहरूले बनाएका सबै मूर्तिहरूलाई हटाइदिए तिनले आफ्नै हजुरआमा माकालाई राजमाताको पदबाट हटाइदिए किनभने तिनले असेरा देवीको एउटा घिनलाग्दो मूर्ति बनाएकी थिइन् आशाले त्यो काटेर ढालिदिए र किद्रोन खोल्सामा त्यो जलाइदिए तिनले डाँडा डाँडामा भएका पूजा गर्ने थानहरू नहटाए था तापनि आशाको हृदय आफ्नो सारा जीवनभरि नै परमप्रभुमा सम्पूर्ण रूपले सुम्पेका थिए तिनले परमप्रभुको मन्दिरमा आफू र आफ्ना पिताले समर्पण गरेका सुन र चाँदी र सामानहरू ल्याए तिनीहरूका जीवनकालभरि नै आशा र रा इजरायलका राजा बासाका बिचमा युद्ध भइरह्यो इजरायलका राजा बाषाले यहुदाको विरुद्धमा गएर आक्रमण गरे र कसैलाई यहुदाका राजा आशाको इलाकाबाट छोड्न र भित्र पस्न नदिनलाई रामामा किल्ला बनाए तब आशाले परमप्रभुको मन्दिर र रा आफ्नै राजमहलका भण्डारहरूमा छोडिएका सबै सुन र चाँदी लिए तिनले आफ्ना अधिकारीहरूका हातमा सुम्पेर त ब्रिमोनका छोरा हिजोनका नाति आरामका राजा बेन हदत कहाँ पठाए जसले दमस्कसमा राज्य गर्दथे <coughs> मेरा पिता र तपाईँका पिताका बीचमा सन्धि भए भएझै म र तपाईँका बिचमा सन्धि होस् हेर्नुहोस् म सुन र चाँदीको यो कोसैली पठाउँदैछु अब इजरायलका राजा बासासितका तपाईँको सन्धि तोडिदिनुहोस् र तिनी मबाट वापस भएर जाउन् आशासित बेन हदत सहमत भए र उनले आफ्ना फौजका सेनापतिहरूलाई इजरायलका सहरहरूको विरुद्धमा पठाए उनले इयोन दान हबिल बेथमाका र नप्ताली समेत सबै किन्नरेत विजय गरे जब बासाले यो कुरा सुने तब तिनले रामालाई निर्माण गर्न छोडिदिए र तिर्सामा फर्केर गए तब आशा राजाले सारा यहुदालाई एउटा हुकुम दिए कसैलाई पनि नछोडिकन र तिनीहरूले त्यहाँ बासाले प्रयोग गरेका ढुङ्गा र काठहरू लगे ती ढुङ्गा र काठहरू प्रयोग गरेर रा आशा राजाले बेन्डमिनको गेबा र मिस्पालाई पनि निर्माण गरे आशाको राजकालका अरू घटनाहरू र तिनका सबै उपलब्धिहरू तिनले गरेका सबै कार्यहरू र निर्माण गरेका सहरहरू के ती एहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र तापनि तिनको वृद्ध अवस्थामा बिरामीले गर्दा तिनका खुट्टा कुजा भए तब आशा आफ्ना पितृहरूसित सुते र तिनका पुर्खा दाउदको सहरमा तिनीहरूसँग तिनी गाडिए अनि तिनी पछि तिनका छोरा यहोसापात राजा भए इजरायलका राजा नादाब यहुदाका राजा आशाको दोस्रो वर्षमा यरोबामका छोरा नादाब इजरायलका राजा भए तिनले इजरायलमा दुई वर्ष राज्य गरे तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे इजरायललाई तिनका पिताले गर्न लागेका पापमा चलेर तिनकै चालमा तिनी हिँडे इसाखारको घटनाका अहियाका छोरा बासाले तिनको विरुद्धमा षड्यन्त्र रचे र रा नादाब र सबै इजरायलले घेरिराखेको पलिस्तीहरूको सहर गिब्बर तिनलाई मा हिर्काएर मारे एउटाका राजा आशाको तेस्रो वर्षमा बासाले नादाबलाई मारे र तिनी पछि राजा भए तिनी राजा हुने बित्तिकै तिनले यरोबामका जम्मै परिवारलाई मारे यरोबामको कुनै जीवित प्राणीलाई तिनले छोडेनन् तर तिनीहरू जम्मैलाई सर्वनाश गरे यसरी आफ्ना दास दासिलोका अहियाद्वारा भन्नुभएको परमप्रभुको वचन पुरा भयो यरोबामले गरेका पापहरू र तिनले इजरायललाई गर्न लागेका पापहरूको कारण र तिनले परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाएको कारण यो भएको थियो नादाबको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र आफ्नो सारा राजकालभरि नै आशा र इजरायलका राजा बासाको बिचमा युद्ध भइरह्यो इजरायलका राजा बासा यहुदाका राजा, यहुदा राजा आशाको तेस्रो वर्षमा अहि यहाँका छोरा बासा तिर्सामा सारा इजरायलका राजा भए र रा तिनले चौबिस वर्ष राज्य गरे यरोबामकै चालहरूमा चलेर र तिनले इजरायलीहरूलाई गर्न लागेका पापहरू गरेर तिनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो ती गरे पहिलो राजाको पुस्तक सोह्र अध्याय त्यसपछि बासाको विरुद्धमा हनानीका छोरा यहु कहाँ परमप्रभुको यो कहा वचन आयो मैले तलाई धुलोबाट उठाएर मेरो प्रजा इजरायलको अगुवा तुलाएँ तर यहररोबामको चालमा हिँडेर तैँले मेरो प्रजा इजरायललाई पाप गर्न लगाइस् र तिनीहरूका पापहरूद्वारा मलाई रिस उठाइस् यसैले मैले बासा र त्यसको घरनालाई भस्म पार्न आँटेको छु र म तेरो घरनालाई नबातको छोरो यरोबामको घरना जस्तै तुल्याउनेछु बासाको घरनाका सहरमा मर्नेहरूलाई चाहिँ कुकुरहरूले खानेछ चा, र वनमा मर्नेहरूलाई चाहिँ आकाशका पङ्क्षीहरूले खानेछ बासाको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्य र उपलब्धिहरू के इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र बासा आफ्ना पितृहरूसित सुते र तिर्सामा गाडिए अनि तिनका छोरा एलाहा तिनीपछि राजा भए यसबाहेक परमप्रभुको दृष्टिमा गरेका सबै खराबी र तिनले गरेका कामहरूद्वारा उहाँलाई रिस उठाएको र यरोबमको घरना जस्तै भएको कारणले अनि तिनले त्यसलाई नाश गरेको कारणले पनि बासा र तिनको घरना कहाँ परमप्रभुको यो वचन हनानीका छोरा यहु अगमवक्ताद्वारा आयो इजरायलका राजा एलाह यहुदाका राजा आशाको छब्बिसौँ वर्षमा बासाका छोरा एलाह इजरायलका राजा भए र तिनले तिर्सामा दुई वर्ष राज्य गरे तिनका अधिकारीहरूमध्येका एकजना रथ सेनाका सेनापति जिम्रीले तिनको विरुद्धमा षड्यन्त्र गरे त्यसबेला एलाहले तिर्सामा आफ्नो राजमहलको जिम्मावाल आर्साको घरमा मद्यपान गरिरहेका थिए यहुदाका राजा आशाको सत्ताइसौँ वर्षमा जिम्रीले भित्र पसेर तिनलाई हिर्काएर मारे तिनै जिम्रे तिनी राजा भए जिम्री राजा भएर रा राज सुरु गर्ने बित्तिकै तिनले बासाका परिवारका जम्मैलाई मारे तिनले बासाका कुटुम्ब र मित्रहरू मध्येको एउटै पुरुषलाई पनि जिउँदो छोडेनन् परमप्रभुले यहु अगमवक्ताद्वारा बासाको विरुद्धमा अनुसार यसरी जिम्रीले बासाका जम्मै परिवारलाई नाश गरे बासा र तिनका छोरा एलाहले गरेका पाप र इजरायललाई गर्न लागेका सबै पापहरूको कारण र तिनीहरूले आफ्ना बेकामका मूर्तिहरूले गर्दा परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाएको कारण यो भएको थियो एलाहका राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र इजरायलका राजा जिम्री यहुदाका राजा आशाको सत्ताइसौँ वर्षमा जिम्रीले सात दिनसम्म तिर्सामा राज्य गरे त्यसबेला सेना चाहिँ पलिस्तीहरूको सहर गिब्बतोन नजिकको छाउनीमा थिए छाउनीमा भएका इजरायलीहरूले जिम्रीले षड्यन्त्र गरेर रा राजाको हत्या गरेका जब सुने तब त्यही दिन छाउनीमा नै तिनीहरूले आफ्ना सेनापति ओम्रीलाई इजरायलका राजा घोषणा गरे तब ओम्री र तिनीसँग भएका जम्मै इजरायलीहरू गिब्बतोनबाट हटेर तिर्सालाई घेरे सहर लिएको देख्ने बित्तिकै जिम्रे राजमहलको किल्लाभित्र पसे र रा तिनले राजमहलमा आगो लगाइदिए यसरी तिनी जलेर मरे तिनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरेर गरेर अनि एरोबमका चालमा र उनले गरेका पाप र उनले इजरायललाई गर्न लागेका पापमा हिँडेर ती पापहरू गरेको कारण यो भएको थियो जिम्रीको शासनका अरू घटनाहरू र तिनले गरेको विद्रोह के ती इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र इजरायलका राजा ओम्री त्यसपछि इजरायलका मानिसहरू दुई दलमा विभक्त भए मानिसहरूमध्ये मा आधाले गिनतका छोरा तिब्नीलाई राजा बनाउनलाई सहयोग गरे र आधाले चाहिँ ओम्रीलाई सहयोग गरे तर उम्रीको पछि लाग्नेहरू गिन्नतका पछि गिन्नतका छोरा तिमीको पछि लाग्नेहरूभन्दा अझ शक्तिशाली थिए यसैले तिम्नी मरे र रा उम्री राजा भए यौदाका राजा आशाको एकतिसौँ वर्षमा ओम्री इजरायलका राजा भए र रा तिनले जम्मा बाह्र वर्ष राज्य गरे तीमध्ये छ वर्ष चाहिँ तिनले तिर्सामा राज्य गरे तिनले चाँदीका दुई तोडामा सेमेरको हातबाट सामरियाको डाँडा किनेर डाँडामा एउटा सहर बनाए र त्यस डाँडाको पहिलो मालिक सेमेरको नाउँमा त्यसको नाउँ सामरिया राखे तर उम्रीले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे र तिनले आफूभन्दा अघिका सबै राजाहरूभन्दा अझ बढी पाप गरे तिनी नाबातका छोरा यरोबामका सारा चाल र उनको पापमा चले जुन पाप उनले इजरायललाई गर्न लाएका लाए थिए र जसले गर्दा तिनीहरूले आफ्ना घिनलाग्दा मूर्तिहरूद्वारा परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाएका थिए ओम्रीको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्य र तिनका उपलब्धिहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र ओम्री आफ्ना पितृहरूसित सुते र सामरियामा गाडिए अनि तिनी पछि तिनका छोरा आहाब राजा भए आहाब इजरायलका राजा भएका यहुदाका राजा आशाको अडतिसौँ वर्षमा उम्रिका छोरा आहाब इजरायलका राजा भए र तिनले सामरियामा इजरायलमाथि बाइस वर्ष राज्य गरे उम्रिका छोरा आहाबले आफ्नो अघिका सबै राजाहरू भन्दा परमप्रभुको दृष्टिमा अझ बढी दुष्टाइ गरे नाबादका छोरा यारोबामका पापी चालहरूमा हिँड्न तिनको निम्ति कम भए जस्तै मात्र होइन तर तिनले सिधोनीहरूको राजा यता बालकी छोरी इजबेललाई पनि विवाह गरे र बाल देवताको सेवा गरेर त्यसलाई पुज्न लागे सामरियामा तिनले बनाएको बालको मन्दिरमा बालको निम्ति एउटा वेदी बनाए आहाबले असेरा देवीको मूर्ति पनि खडा गरे र तिनले आफ्ना अघिका इजरायलका सबै राजाहरूभन्दा बढी परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाउने काम गरे आबको समयमा बेथेलका हियलले एरिहोलाई पुननिर्माण गरे त्यसको जग बसाल्दा तिनको जेठो छोरो अभिरामको मृत्यु भयो र त्यसका मूल ढोकाहरू बनाउँदा तिनको कान्छो छोरो सग सगको मृत्यु भयो यसरी परमप्रभुले नुनका छोरा योहोसुद्वारा भन्नुभएको वचन पुरा भयो पहिलो राजाको पुस्तक सत्र अध्याय एलियालाई कागहरूले खुवाएका अब गिलातको तिस्बेका तिस्बी एलियाले आहाबलाई भने परमप्रभु इजरायलका परमेश्वर जसको सेवामा गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ तब परमप्रभुको यो वचन एलिया कहाँ आयो यो ठाउँ छोडेर पूर्वतिर लाग र एर्दनको पूर्वतिर भएको करितको खोल्सामा गएर लुकी बस तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु यसैले परप्रभुले भन्नुभए झै तिनले गरे तिनी एर्दनको पूर्वतिर भएको करित खोल्सामा गएर बसे त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए चारपत कि विधवा केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो तब परमप्रभुको यो वचन तिनी कहाँ आयो अब झट्टै सुदोनका सारपतमा गएर त्यहाँ बस तलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु यसैले तिनी सारपतमा गए जब तिनी सार्पतको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे तिनले हपारेर त्यसलाई भने कृपा गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने कृपा गरी एक टुक्रा रोटी मलाई देऊ मलाई ल्याइदेऊ त्यस विधवाले जवाफ दिए जीवित परमप्रभु तपाईँका परमेश्वरको नाममा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाइ मर्नलाई घरमा केही झिजा मिजा लानलाई खोज्दैछु एलियाले त्यसलाई भने नडराव घर गएर तिमीले भने चाहिँ गर तर पहिले तिमीसित जे, जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ देशमा पर प्रभुले पानी जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रितिने छैन त्यो विधवा गएर एलियाले भने झैँ गरी यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनहुँ खानेकुरा भयो किनकि एलियाद्वारा परमप्रभुले भन्नुभयो चाहिँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रितिएन केही समयपछि त्यो स्त्री त्यस घरकी मालिकनीको छोरो बिरामी पर्यो र त्यो झन झन् सिकिस्त हुँदै गयो अनि आखिरमा त्यसले सास फेर्न पनि छोड्यो तब त्यस स्त्रीले एलियालाई भने हे परमेश्वरका जन तपाईँको मेरो विरुद्धमा के छ के तपाईँ यहाँ मेरो पाप सम्झाएर मेरो छोरोलाई मार्न आउनुभएको हो एलियाले जवाफ दिए तिम्रो छोरो यहाँ मलाई देऊ एलियाले त्यसलाई त्यस स्त्रीका हातबाट लिएर आफू बसेको माथिल्लो कोठामा लगे र त्यसलाई आफ्नो ओछ्यानमा राखे त्यसपछि तिनले परमप्रभुलाई हप्पारेर भने हे परमप्रभु मेरा परमेश्वर के म जस कहाँ बसेको छु त्यसको छोरालाई मारेर त्यस विधवाथि यो विपत्ति तपाईँले ल्याउनु भएको हो तब तिनी तिनपल्ट त्यस बालकमाथि लमतन्न पर्से र परमप्रभुलाई हपारेर भने हे परमप्रभु मेरा परमेश्वर फेरि यस बालकको जीवन यसमा फर्कोस् परमप्रभुले एलियाको पुकारा सुन्नुभयो र त्यसमा जीवन फर्क्यो र त्यो बाँच्यो एलियाले बालकलाई उठाएर कोठाबाट तल घरमा लगे त्यसकी आमालाई तिनले दिएर यसो भने हेर त तिम्रो छोरो जिउँदैछ तर त्यस विधवाले एलियालाई भने अब मलाई यो थाहा भयो कि तपाईँ परमेश्वरका जन्म हुनुहुँदो रहेछ र तपाईँको मुखबाट निस्किएको परमप्रभुको वचन सत्य रहेछ पहिलो राजाको पुस्तक अठार अध्याय एलिया र ओबदिया धेरै समयपछि तेस्रो वर्षमा परमप्रभुको यो वचन एलिया आयो गएर आहाप कहाँ त आफै उपस्थित हो र म देशमा वृष्टि पठाउनेछु यसैले एलिया आहाप कहाँ आफै उपस्थित हुनलाई गए त्यसबेला सामरियामा घोर अनिकाल परेको थियो र आहाबले आफ्नो राजमहलका जिम्मेवार ओबदियालाई बोलाइ पठाए ओबदिया परमप्रभुका एक भक्त विश्वासी थिए जब इजबेलले परमप्रभुका अगमभक्तहरूलाई हत्या गरिरहेकी थिइन् तब ओबदियाले एक सय जनालाई लिएर तिनीहरूलाई अन्नपानी दिएर पचास पचास गरी दुई ओडारमा लुकाइराखेका थिए आहावले ओवधियालाई भनेका थिए देशका चारैतिर सबै खोला नाला र बेसीहरूतिर जाऊ सायद हामीले घोडाहरू र खच्चरहरूलाई जीवित राख्न केही घाँस पाउन सक्छौँ होला र हामीले हाम्रा पशुहरूलाई मार्नुपर्ने छैन यसैले तिनीहरू निरीक्षण गर्नलाई आपसमा देश बाँडे र आहाब एक्लै एकातिर र ओबदिया अर्कोतिर लागे जब ओबदिया बाटोमा हिँडिरहेका थिए तब एलियाले उनलाई भेटे ओबदियाले तिनलाई चिनेर भुइँसम्म घोप्टो परेर भने हे मेरा प्रभु के तपाईँ साँच्चै एलिया नै हुनुहुन्छ कि तिनले जवाफ दिए म नै हुँ एलिया यहाँ छ भनी गएर तिम्रो मालिकलाई भन ओबदियाले सोधे मैले के गल्ती गरे र तपाई आफ्नो दासलाई मार्न भने आफको हातमा सुम्पिँदै हुनुहुन्छ जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि मेरा मालिकले तपाईँलाई खोज्न भनी कसैलाई नपठाउनु भएको कुनै जाति अथवा राज्य बाकी छैन अनि जब कुनै जाति वा राज्यले तपाईँ त्यहाँ भनी दावी गरे तब तिनले हामी त्यसलाई पाउन सकेनौँ भनी उनीहरूलाई शपथ खान लाए तर अब तपाईँ मलाई भन्नुहुन्छ गएर तिम्रो मालिकलाई एलिया एलिया यहाँ रहेछ भनी भन मैले तपाईँलाई छोड्ने बित्तिकै परमप्रभुका आत्माले तपाईँलाई कहाँ लगिहाल्नु होला यदि मैले गएर आहाबलाई भने र तिनले तपाईँलाई भेट्टाएनन् भने मलाई नै मार्नेछन् तापनि म मा तपाईँको दासले त मेरो बाल्य अवस्थादेखि नै परमप्रभुको आराधना गर्दै आएको छ हे मेरा प्रभु जब इजबेलले परम प्रभुका अगमवक्ताहरूलाई मार्दै थिइन् तब मैले के गरेँ भने तपाईँले सुन्नुभएको छैन र मैले पचास पचास गरी तिनीहरूमध्येका एक सयजनालाई ओडारमा लुकाइराखेँ र रा तिनीहरूलाई अन्न अन्नपानी जुटाइदिएँ अनि अब तपाईँ मलाई भन्नुहुन्छ गएर तिम्रो मालिकलाई एलिया यहाँ रहेछ भनी भन तिमीले त मलाई मारिहाल्नेछन् एलियाले भने सर्वशक्तिमान परमप्रभु जसको सेवा म गर्दछु उहाँको जीवनमा शपथ खाएर म भन्दछु म आज निश्चय नै आहावका स्वयं उपस्थित हुनेछु एलिया कर्मेल डाँडामा तब ओबदिया आहाबलाई भेट्न गए र तिनलाई भनिदिए र आहाब एलियालाई भेट गर्न गए जब आहाबले एलियालाई देखे तब तिनले एलियालाई भने इजरायललाई कष्ट दिने तिमी नै हौ एलियाले जवाफ दिए इजरायललाई कष्ट मैले दिएको होइन तर तपाईँ र तपाईँका पिताका परिवारले पो हो तपाईँ परमेश्वरको आज्ञा त्या त्यागी त्या, बाल देउताहरूको पछि लाग्नुभएको छ अब तपाईँले मलाई कर्मेल डाँडामा भेट गर्न इजरायलबाट सारा मानिसहरूलाई बोलाउनुहोस् अनि बालका ती चार सय पचास अगमवक्ता र रा, असेराका चार सय अगमबक्ता जसले इजबेलको टेबलमा बसेर खाने गर्दछन् ती पनि ल्याएर आउनुहोस् यसैले आहावले समस्त इजरायलीहरूमा समाचार पठाए र सबै अगमवक्ताहरूलाई कर्मेल डाँडामा भेला गराए एलियाले मानिसहरूको अघि आएर भने तिमीहरू कहिलेसम्म दोधारमा बसिरहन्छौ यदि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्याओ तर यदि बाल परमेश्वर हो भने त्यसलाई पछ्याओ तर मानिसहरूले केही भनेनन् तब एलियाले तिनीहरूलाई भने परम प्रभुका अगमवक्ताहरूमा त केवल म मा मात्रै बाँकी रहेको छु तर बालका त चार सय पचास अगमवक्ताहरू छन् अब हाम्रा निम्ति दुईवटा साँडै ल्याओ उनीहरूले आफ्ना निम्ति एउटा छानेर टुक्रा टुक्रा गरी काटेर आगो नलगाइकन दाउरामाथि राखुन् अनि म चाहिँ त्यो अर्कोलाई तयार गरेर आगो नलगाइकन दाउरामाथि राख्नेछु तब तिमीहरू आफ्नो देउता पुकार र म परमप्रभुको नाउँ पुकार्नेछु त्यो देउता जसले आगोद्वारा जवाफ दिनुहुन्छ त्यही नै परमेश्वर हुनुहुन्छ तब सबै मानिसहरूले भने तपाईँले भन्नुभएको कुरा असल हो एलियाले बालका अगमभक्तहरूलाई भने एउटा साँढे छान र त्यसलाई पहिले तयार गर किनभने तिमीहरू यति धेरै छौ आफ्ना देउताको नाम पुकार तर आगो चाहिँ नलगाओ यसैले आफूहरूलाई दिएको साडी उनीहरूले लिएर तयार गरे तब बालको नाउँ लिएर उनीहरूले बिहानदेखि मध्यान्नसम्म यसो भनेर पुकारे ए बाल हामीलाई जवाफ दिनुहोस् तर केही प्रति उत्तर आएन अनि आफूहरूले बनाएको वेदीको वरिपरि उनीहरू खुब उफ्रदै नाचे मध्य दिनमा एलियाले यसो भनेर उनीहरूलाई ठट्टा गर्न लागे अझ जोरसित कराओ निश्चय नै त्यो त देउता हो सायद ऊ घोर ध्यानमा मग्न होला अथवा काममा व्यस्त होला वा यात्रामा गएको होला सायद ऊ सुतिरहेको होला र उठाउनु पर्छ यसैले उनीहरू अझै जोरसित कराए उनीहरूको दस्तुर अनुसार तरबार र भालाले रगत नवगुन्जेल आफैलाई चोट पारे मध्य दिन बित्यो र साँझको बलिदान चढाउने बेलासम्म उनीहरूले बरबराउँदै अगमबाडी कहाँदै रहे तर कुनैप्रति उत्तर आएन कसैले जवाफ दिएन न कसैले ध्यान नै दिए तब एलियाले सबै मानिसहरूलाई भने यहाँ म कहाँ आओ तिनीहरू तिनी तीनि कहाँ आए त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे यसले यसले बाह्रवटा ढुङ्गा लिए प्रत्येक ढुङ्गा याकोबाट आएको एक एक कुलको निम्ति जस काँ परम यसो भन्ने वचन आएको थियो तेरो नाउँ इजरायल हुनेछ ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए तिनले त्यस वेदीको वरिपरि पन्ध्र लिटर जति बिउ जाने ठुलो खाडल खने तिनले दाउरा मिलाए र त्यस साँडेलाई टुक्रा टुक्रा काटेर दाउरा माथि राखे तब तिनले तिनीहरूलाई भने चार काग्रा पानी भरेर यो बलि र दाउरामाथि खनाइदेऊ तिनले भने फेरि त्यसै गर अनि तिनीहरूले फेरि त्यसै गरे तिनले हुकुम गरे तेस्रो खेप पनि त्यसै गर तिनीहरूले तेस्रो खेप त्यसै गरे पानी बेदिका चारैतिर पोखिएर खाडल पनि भरियो बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे हे परम प्रभु अब्राह इसाक इजरायलका परमेश्वर इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यी सबै काम तपाईँको आज्ञाअनुसार मैले गरेको छु भने आज थाहा होस् मलाई जवाफ दिनुहोस् हे परम प्रभु जवाफ दिनुहोस् र यी मानिसहरूले जान्नु कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ तब परमप्रभुको आगो बर्स्यो र आगोले बलिदान दाउरा ढुङ्गाहरू र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो जब यी सबै मानिसहरूले यो देखे तब तिनीहरू भुइँमा घोप्टोपरि कराएर भने परम प्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ परम प्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ तब एलियाले तिनीहरूलाई हुकुम गरे बालका अगमभक्तहरूलाई पक्र एउटै पनि उम्कन नपाओस् तिनीहरूले उनीहरूलाई पक्रे र एलियाले उनीहरूलाई तल किसोन खोलामा ल्याउन लगाएर उनीहरूलाई मारे अनि एलियाले आहाबलाई भने गएर खानपान गर्नुहोस् किनभने म ठुलो झरी आइरहेको सुन्दैछु तब आहाप खानपान गर्न गए तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे र त्यहाँ तिनले भुइँमा न्युरेर आफ्नो टाउको घोडाहरूका बिचमा राखे तिनले आफ्नो चाकरलाई भने गएर समुद्रतिर हेर त्यसले गएर हेऱ्यो त्यसले भन्यो त्यहाँ केही छैन एलियाले सातपल्ट त्यसलाई गएर हेर भने पल्टमा चाकरले भन्यो मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उठ्दैछ तब एलियाले त्यसलाई भने गएर आहाबलाई भन आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस् नत्र त तपाईँलाई पानीले रोक्नेछ यसै यसैबिचमा कालो बादलले आकाश छायो हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर इजरायलमा गए परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी इजरायलसम्मै आहावको अघिअघि बाटोमा कुदे मैले राजाको पुस्तक उन्नाइस अध्याय एलिया होरेबमा भागेर गएका अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरबारले मारेको कुरा आहाबले इजबेललाई सुनाइदिए कारण इजबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार बाहक पठाइन् जसरी तैँले उनीहरूको प्राण लिस त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिन भने देउताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून् एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे तब तिनी यहुदाको वर्षे बामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यही छाडे र आफू चाहिँ मरमभूमिमा एक दिनको बाटो गए तिनी अम्बरिसको एउटा झाडीमा आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे तिनले भने हे परमप्रभु मेरो प्राण लिनुहोस् मैले पुरै भोगिसकेँ म त मेरा पिता भन्दा असल छैन तब तिनी त्यही झाडी मुनि ढल्के र भुसुक्कै निधाए तब झट्ट एउटा स्वर्गदूधले तिनलाई छोएर भने उठेर खाऊ तिनले यताउता हेरे र आफ्नो टाउको निर ताता भुङ्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुराही देखे ती खाएर तिनी फेरि ढल्के परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रोपल्ट पल्ट तिनलाई छोएर भने उठेर खाऊ किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ यसैले तिनी उठेर खानपान गरे त्यही भोजनको बल पाएर तिनी चालिस दिन र रा चालिस रात यात्रा गरेर रा, परमेश्वरको पर्वत होरेपमा पुगे तिनी त्यहाँ एउटा ओडार भित्र पसे र रा त्यही रात बिताए परमप्रभु एलिया कहाँ देखा पर्नुभएको तब परमप्रभुको यो वचन तिनी कहाँ आयो हे एलिया एलियाँ के गर्दैछस् तिमीले भने सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु इजरायलीहरूले तपाईँको करार त्यागेका छन् तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरबारले मारेका छन् केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन् परमप्रभुले भन्नुभयो पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो किनकि परमप्रभु त्यहाँबाट जान लाग्नुभएको छ तब परमप्रभुको अघिअघि अगी अगी एउटा ठुलो प्रचण्ड बत्तिस प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो तर बतासमा परमप्रभु हुनुहुन्न थियो बतासपछि भुइँचालो आयो तर भुइँचालोमा परमप्रभु हुनुहुन्न थियो भुइँचालोपछि एउटा आगो आयो तर आगोमा परमप्रभु हुनुहुन्न थियो अनि आगोपछि एउटा मदिरो मधुरो काने खुसी आयो जब एलियाले त्यो सुने तब तिनले आफ्नो खास्टुले मुख छोपे र बाहिर गएर ओडारको मुखमा उभिए तब एउटा आवाजले तिनलाई भन्यो एलिया त यहाँ के गर्दैछस् तिनले जवाफ दिए सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु इजरायलीहरूले तपाईँको करारलाई त्यागेका छन् तपाईँका बेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई दरबारले मारेका छन् केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन् परमप्रभुले तिनलाई भन्नुभयो तँ कुन बाटो आएको छस् त्यही बाटो फर्कि गएर दमस्कसको मरमभूमिमा जा जब तँ त्यहाँ पुग्छस् तब हजायललाई आरामको राजा अभिषेक गर तब निम्सीको छोरो एहुलाई पनि इजरायलको राजा र रा हाबिल माहोलाको साफातको छोरो एलिसालाई त पछि आउने अगमवक्ता अभिषेक गर हजलको तरबारबाट उम्कनेलाई यहुले मार्नेछ यहुको तरबारबाट उम्कनेलाई एलिसाले मार्नेछ तापनि सात हजारजनालाई म इजरायलमा बचाइ राख्छु ती सबै जसले बालको सामान्य आफ्ना घोडा टेकेका छैनन् र जसका ओठले त्यसलाई चुम्बन गरेका छैनन् एलिसाको बोलावट यसैले एलिया त्यहाँबाट गए र साफातका छोरा एलिसालाई भेट्टाए तिनी बाह्र हल गोरुहरूको साथ खेत जोतिरहेका थिए तिनी चाहिँ तीमध्ये बाह्रौँ हललाई जोतिरहेका थिए एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओडाइदिए तब एलिसाले आफ्नो गोरुहरू छोडेर एलियाको पछि पछि दगुरे र भने कृपा गरी मलाई आफ्नो बुबा र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस् त्यसपछि म तपाईँको पछि लाग्नेछु एलियाले जवाफ दिए जाउ न मैले तिमीलाई के गरेको छु र तब एलिसाले एलियालाई छोडेर गए तिनले आफ्नो एक हल गोरु लिएर मारे तिनले हलोका काठहरू जलाएर मासु पकाए र मानिसहरूलाई दिए र तिनीहरूले खाए त्यसपछि तिनी एलियाको पछि लागे र तिनका चाकर भए पहिलो राजाको पुस्तक बिस अध्याय बेन हदतले सामरियालाई आक्रमण गरेका अब आरामका राजा बेन हदतले आफ्नो सबै फौज जम्मा गरे उनले बत्तीस राजाहरू उनीहरूका घोडाहरू र रथहरू समेत साथमा लिएर माथि सामरियामा घेरा हालेर त्यसलाई आक्रमण गरे उनले सहरमा इजरायलका राजा आहाब कहाँ यसो भनेर समाचारवाहकहरू पठाए बेन हदत यसो भन्नुहुन्छ तिम्रा सुन र चाँदी मेरा हुन् र रा तिम्रा राम्रा राम्रा पत्नीहरू र छोराछोरीहरू छोरीहरू हुन् इजरायलका राजाले जवाफ दिए हे मेरा प्रभु महाराजा तपाईँले भन्नुभयो चाहिँ म र मसँग भएका जति सबै तपाईँकै हुन् ती, हुन। ती समाचार बाहकहरूले फेरि आएर भने बेन हदत यसो भन्नुहुन्छ तिम्रा सुन र चाँदी तिम्रा पत्नीहरू र छोराछोरीहरू म कहाँ सुम्पिदिनलाई मैले मा मानिसहरू पठाएँ तर भोलि यही बेला म मेरा अधिकारीहरूलाई तिम्रो राजमहल र रा तिम्रा अधिकृतहरूका घरहरू गर तलासी गर्न पठाउनेछु उनीहरूले तिमीले मूल्यवान सम्झेका सबै चिज खोसेर लैजानेछन् इजरायलका राजाले देशका सबै धर्मगुरुहरूलाई बोलाइ पठाए र तिनीहरूलाई भने तपाईँहरू देख्नुहुन्छ कि यो मानिसले त झगडाको न्यु मात्र खोज्दैछ त्यसले मेरा पत्नीहरू मेरा छोराछोरीहरू र मेरा सुन चाँदीहरू दाबी गर्दा मैले इन्कार गरिनँ सबै धर्मगुरुहरू र मानिसहरूले जवाफ दिए तिनको कुरा नसुन्नुहोस् तिनले मागेका कुरामा तपाईँ सहमत नहुनुहोस् यसै कारण तिनले बेन हदतका समाचार वाहकहरूलाई यो जवाफ दिए मेरा प्रभु महाराजालाई यसो भन महाराजका पहिलो पहिलोपल्टका मागहरू म मा सबै दिनेछु तर यो माग म मा पुरा गर्न सक्दिनँ तिनीहरू गए र बेन हजतलाई यो जवाफ दिए तब बेन हदतले आहाबलाई अर्को समाचार पठाए ध्वंस गरेको सामरियाको बाँकी धुलो मेरो हरेक मानिसलाई एक एक मुठी दिन पनि पुग्यो भने देउताहरूले मलाई त्यस्तै व्यवहार अथवा त्योभन्दा पनि कठोर व्यवहार गरून् इजरायलका राजाले जवाफ दिए तिनलाई भन कवच भिर्ने मानिसले त्यो फुकाल्ने मानिसले झैँ घमन गर्नु हुँदैन है बेनहदत र रा अरू राजाहरू आफ्ना पालहरूमा मद्दत पिरहेका थिए तब त्यो समाचार उनले सुने र उनले आफ्ना मानिसहरूलाई आक्रमण गर्नलाई तयार बस भनी हुकुम दिए अनि उनीहरूले त्यो सहर आक्रमण गर्न तयार गरे आहाबले बेन हदतलाई परास्त गरेका यसै यसैबिचमा एकजना अगमवक्ता इजरायलका राजा आहाब कहाँ आएर घोषणा गरे परमप्रभु यसो भन्नुहुन्छ के तैँले यो विशाल सेनालाई देख्दैछस् आज म म त्यो तेरो हातमा सुम्पिदिनेछु र तैँले म नै परमप्रभु हुँ भनी जान्ने छस् आहावले सोधे तर त्यो कसले गर्छ त अगमवक्ताले जवाफ दिए परमप्रभु यसो भन्नुहुन्छ प्रान्तका सेनापतिहरूका अधिकृतहरूले त्यो गर्नेछन् तिनले सोधे लडाई कसले सुरु गर्नेछ अगमवक्ताले जवाब दिए तपाईँले यसैकारण आहाबले ती प्रान्तका सेनापतिहरूका दुई सय से बत्तीस जवान अधिकृतहरूलाई बोलाइ पठाए तब तिनले बाँकी इजरायलीहरूलाई भेला गरे सबै जम्मा सात हजार थिए मध्य दिनमा बेन हदत र उनका मित्र राष्ट्रका बत्तीसजना राजाहरू आ आफ्नो पालमा मद्द पिएर माएका बेलामा उनीहरू निस्के प्रान्तका सेनापतिहरूका ती जवान अधिकृतहरू पहिले निस्के अब बेन हदतले चेवा गर्नेहरू पठाएका थिए जसले आएर भने मानिसहरू सामरियाबाट अघि बढिरहेका छन् उनले भने यदि तिनीहरू शान्तिको निम्ति आएका हुन् भने तिनीहरूलाई जिउँदै पक्र यदि युद्ध गर्न आएका रहेछन् भने पनि तिनीहरूलाई जिउँदै पक्र प्रान्तका सेनापतिहरूका ती जवान अधिकृतहरू अरु, तिनीहरूका पछि पछि लाग्ने सेनासँग सहरबाट बाहिर निस्के र हरेकले आआफ्नो विरोधीलाई मारे त्यसो हुँदा आरामीहरू भागे र इजरायलीहरूले छाउनीहरू उनीहरूलाई खेदे तर आरामका राजा बेनहदत घोडामा चढेर आफ्नो केही घोडचडीहरूको साथमा उम्के इजरायलका राजा अघि बढे र घोडाहरू र रथहरूलाई जिते र आरामीहरूको अर ठुलो नाश गरे त्यसपछि ती अगमवक्ता इजरायलका राजा कहाँ आएर तिनलाई भने तपाईँको स्थान सुदृढ पारिराख्नुहोस् र के गर्नुपर्छ सो विचार गर्नुहोस् किनभने आउँदो वसन्त ऋतुमा आरामका राजाले तपाईँलाई फेरि आक्रमण गर्नेछन् यसैबीचमा आरामका राजाका अधिकारीहरूले उनलाई यो सल्लाह दिए तिनीहरूका ईश्वरहरू त पहाडहरूका ईश्वरहरू हुन् यसैकारण तिनीहरू हामीहरूको निम्ति साह्रै शक्तिशाली थिए तर यदि हामीले तिनीहरूसित मैदानमा लडाइँ गऱ्यौँ भने हामी तिनीहरूभन्दा अझ शक्तिशाली हुनेछौँ तपाईँले यसो गर्नुहोस् सबै राजाहरूलाई सेनाका नायकका पदबाट हटाइदिनुहोस् र उनीहरूको सट्टामा अरू अधिकृतहरू नियुक्त गर्नुहोस् अघि हारेको सेना जस्तै अर्को एउटा सेना, सेना खडा गर्नुहोस् घोडाको लागि घोडा रथको लागि रथ र रा इजरायलीहरूसित हामी हामी मैदानमा यसरी लड्न सकौँ तब हामी निश्चय नै तिनीहरूभन्दा शक्तिशाली हुनेछौँ उनी उनीहरूसित सहमत भए र त्यसै बमोजिम गरे आउँदो वसन्त ऋतुमा बेन बेनहदतले आरामीहरूलाई लडाइको निम्ति भेला गरे र इजरायलीहरूसँग लड्न अपेकतर्फ लागे इजरायलीहरू पनि भेला भए र तिनीहरूलाई खाने सामग्री आदि दिएपछि तिनीहरू दल दल गरी उनीहरूसित भिन्नलाई निस्किए इजरायलीहरूले उनीहरूको विपरीत छाउनी बनाए इजरायलीहरू बाख्राका दुई ससाना बगाल जस्तै थिए तर अरामीहरू चाहिँ मैदानका चारैतिर फैलिएर बसे परमप्रभुका जन इजरायलका राजा कहाँ आएर तिनलाई भने परमप्रभु यसो भन्नुहुन्छ अरामीहरूले परमप्रभु त डाँडाहरूका ईश्वर हुन् बेसीका ईश्वर होइनन् भनी सम्झन्छन् यसकारण म यस विशाल सेनालाई तेरो हातमा सुम्पिदिनेछु र तैँले म नै परमप्रभु हुँ भनी जान्नेछस् तिनीहरू एकअर्काको विरुद्ध विपरीत सात दिनसम्म छाउनीमा नै बसिरहे सातौँ दिनमा लडाइँ सुरु भयो इजरायलीहरूले एक दिनमा अरामी पैदल सेनाका एक लाखलाई घाइते बनाए उनीहरूमध्येका बाँचेकाहरू अपेक सहरमा भागे जहाँ सहरहरूको सहरको पर्खाल भत्केर सत्ताइस हजारमाथि ढल्यो अनि बेन हदत चाहिँ सहरमा भागेर भित्री कोठामा गएर लुके उनका अधिकारीहरूले उनलाई भने सुन्नुहोस् इजरायलको घरनाका राजाहरू त कृपालु मानिसहरू छन् भन्ने हामीले सुनेका छौँ यसकारण हामी आफ्नो आफ्नो कम्मरमा भाँग्रा लगाऊ र टाउकोमा डोरी बाँधेर इजरायलका राजा कहाँ जाउँ सायद तिनले तपाईँको प्राण जोगाइदिनेछन् कारण आफ्ना कम्मरमा भाँग्रा ओढेर टाउकोमा डोरी बाँधेर उनीहरूले इजरायलका राजा कहाँ गएर भने हजुरका दास बेनहदत भन्दछन् कृपा गरी मलाई बाँच्न दिनुहोस् राजाले जवाफ दिए के उनी अझै जीवित छन् उनी त मेरा दाजै हुन् ती मानिसहरूले राजाको यस कुरालाई शुभ लक्षण सम्झेर झट्टै त्यही कुरा साँचो ठानेर भने जिउ हजुरको दास बेन हदत ज्यू हजुरको दाई बेन हदत राजाले भने गएर उनलाई ल्याओ जब बेन हदत बाहिर निस्केर आए तब आहाबले उनलाई आफ्नो रथमा चढाए बेन हदतले तिनलाई भने मेरा पिताले तपाईँका पिताबाट लिएका सहरहरू म तपाईँलाई फिर्ता गरिदिनेछु अनि मेरा पिताले सामरियामा गरे झैँ तपाईँले पनि दमस्कसमा व्यापारका बजारहरू स्थापित गर्न सक्नुहुन्छ आहाबले भने सन्धि गरेर ती शर्तहरूमा म तिमीलाई छोडिदिनेछु यसैले तिनले बेनहदतसँग एउटा सन्धि गरे र उनलाई छोडिदिए एकजना अगमवक्ताले आहाबलाई दोषी ठहरएका परमप्रभुको वचनद्वारा अगमवक्ताहरूका छोराहरूमध्येका एकजनाले आफ्नो कुनै एउटा साथीलाई भने मलाई तिम्रो हतियारले हिर्काऊ तर त्यस मानिसले इन्कार गर्यो तब ती अगमवक्ताले भने तिमीले परमप्रभुको आज्ञा नमानेका हुनाले मलाई छोडेर जाने बित्तिकै तिमीलाई एउटा सिंहले मार्नेछ अनि जब त्यो मानिस गइहाल्यो तब एउटा सिंहले भेटेर त्यसलाई मार्यो ती अगमवक्ताले अर्को एकजना मानिसलाई भेटे र भने कृपा गरी मलाई हिर्काउनुहोस् यसकारण त्यसले तिमीलाई हिर्काएर घाइते बनायो तब ती अगमवक्ता गएर रा बाटोमा राजालाई पर्खी बसे तिनले आफ्ना आँखामा फेटा बाँधेर गुप्त भेष बनाए जसै राजा छेउबाट गए तब ती अगमवक्ताले बोलाएर भने हजुर म तपाईँको दास लडाईँको मुखैमा परेको थिएँ र कसैले कोही एकजना कैदी लिएर मका आएर मलाई भन्यो यस मानिसलाई रक्षा गरिराख कथम कथाचित यो मानिस भाग्यो भने कि त तेरो ज्यान जानेछ कि एक तोडा चाँदी तैँले तिर्नुपर्नेछ चा। जब म कुनै काममा यताउता व्यस्त थिएँ तब हजुर त्यो मानिस अल्पियो इजरायलका राजाले तिनलाई भने तैँले त आफ्नो इन्साफ आफै गरिस् त्यही ते नै तेरो इन्साफ हो तब ती अगमबक्ताले झट्टै आफ्ना आँखा पाटा त्यो फेटा फुकाले र रा इजरायलका राजाले तिनलाई अगमबक्ताहरूका एकजना रहेछन् भनी चिनिहाले तिनले राजालाई भने परमप्रभु यसो भन्नुहुन्छ मैले मार्न निश्चय गरेको मानिसलाई तैँले छोडिदिइस् कारण त्यसको प्राणको साटो तेरो प्राण र त्यसको प्रजाको साटो तेरो प्रजा हुनेछ इजरायलका राजा उदास भए र रिसाएर सामरियामा आफ्नो राजमहलमा गए पहिलो राजाको पुस्तक एक एक्काइस अध्याय नाबोधको दाखबारी केही समयपछि इजरायली नाबदको एउटा दाकबारीको सम्बन्धमा एउटा घटना घट्यो त्यो दाकबारी इजरायलमा सामरियाका राजा आहाबको महल नैर थियो आहाबले नावोतलाई भने मलाई तिम्रो दागबारी मेरो सागबारी बनाउन देऊ किनभने त्यो मेरो राजमहलको छेउमा नै छ त्यसको बदलीमा म तिमीलाई एउटा अर्को त्योभन्दा राम्रो दाकबारी दिनेछु अथवा तिम्रो इच्छा भए त्यसको जति दाम लाग्छ म दिनेछु तर नाबोतले जवाफ दिए परमप्रभुले यस्तो हुन नदिउन् कि मेरो पैतृक सम्पत्ति तपाईँलाई दिउँ त्यसैले आहाव ठुस्स परि रिसाएर घर गए किनभने इजरायली नाबोतले भनेका थिए तपाईँलाई म आफ्नो पैतृक सम्पत्ति दिने छैन तिनी आफ्नो ओछ्यानमा ठुस्स परेर सुतिरहे र खाना इन्कार गरे तिनकी पत्नी इजबेल तिनी कहाँ आएर तिनलाई सोधिन् तपाईँ किन यसरी ठुस्किनु भएको तपाईँ किन केही खानुहुन्न तिनले इजबेललाई भने मैले इज्रेली नाबोदलाई भने तिम्रो दाखबारी मलाई बेच अथवा तिमीलाई मन लागे त्यसको सट्टामा अर्को दाखबारी म तिमीलाई दिनेछु तर त्यसले भन्यो म तपाईँलाई मेरो दाखबारी दिने छैन तिनकी पत्नी इजबेलले भनिन् इजरायलमाथि राजा हुने तपाईँ यसरी काम गर्नुहुन्छ उठेर खानपान गर्नुहोस् खुसी हुनुहोस् इजरायली नाबदको दाखबारी म तपाईँलाई दिनेछु तब इजबेलले आहाबको नाउँमा चिठीहरू लेखिन् त्यसमा राजाको मोहर लगाइन् र नावतको सहरमा तिनीसँग बस्ने धर्मगुरुहरू र भारदारहरू कहाँ पठाइन् यी चिठीहरूमा तिनले यसो भनेर लेखिन् उपवासको एक दिन घोषणा गर र नावदलाई मानिसहरूको बिचमा इज्जतको स्थानमा बसा तर दुईजना नीच मानिसलाई त्यसको विपरीत बसाएर त्यसले परमेश्वर र रा राजालाई सरापेको छ भने प्रमाण गर्न लाओ त्यसपछि त्यसलाई बाहिर लगेर ढुङ्गाले हानेर मार तपाईँ इजबेलले तिनीहरूलाई लेखेका चिठीहरूमा आदेश दिए बमोजिम नावदको सहरमा बस्ने धर्मगुरूहरू र भारदारहरूले गरे तिनीहरूले उपवासको घोषणा गरे र नावोधलाई मानिसहरूको बिचमा इज्जतको स्थानमा बसाले तब ती दुई निज मानिस आएर तिनको विपरीत बसे र परमेश्वर र रा राजालाई तिनले सरापेका छन् भने मानिसहरूको सामुन्ने तिनलाई खुलम खुल्ला अभियोग लागे लाए यसै कारण तिनीहरूले नाबोधलाई सहर बाहिर लगेर ढुङ्गाले हानेर मारे तब तिनीहरूले इजबेललाई यो खबर पठाइदिए नावोद ढुङ्गाले हानेर मारियो नाबोद ढुङ्गाले हानेर मारिए भन्ने कुरा इजबेलले सुन्ने बित्तिकै तिनले आहावलाई भनिन् उठेर इजरेली नावोदले तपाईँलाई बेच्न इन्कार गरेको दाकबारी दखल गर्नुहोस् त्यो अब जीवित छैन तर मर्यो नावोद मर्यो भने जब आहावले सुने तब तिनी उठेर नावोदको दाकबारी दखल गर्न गए तब परमप्रभुको यो वचन तिस एलिया कहाँ आयो सामरियामा शासन गर्ने इजरायलको राजा आहाबलाई भेट गर्न तल जा नावोदको दाखबारीमा अधिकार गर्न त्यो त्यहाँ गएको छ त्यसलाई भन परमप्रभु यसो भन्नुहुन्छ के तैले एकजना मानिसको हत्या गरेर त्यसको सम्पत्ति कब्जा गरेको छैनस् र तब त्यसलाई भन परमप्रभु यसो भन्नुहुन्छ नावतको रगत कुकुरहरूले चाटेकै ठाउँमा तेरो रगत पनि कुकुरहरूले चाट्नेछन् हो तेरे रगत आहाबले एलियालाई भने ए मेरो शत्रु तैँले मलाई फेला पारिस् त तिनले जवाफ दिए हो मैले तँलाई फेला पारे किनभने तैँले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यो गर्न आफैलाई बेचिस अब म त माथि सर्वनाश ल्याइरहेछु म तेरो शाखा सन्तानलाई भस्म पार्नेछु र इजरायलमा आफआफका घरनाको हरेक पुरुषलाई नाश गर्नेछु कमारा होस् कि फुक्का होस् तैले मलाई रिस उठाएको र इजरायललाई पाप गर्न लगाएको कारण म तेरो घरनालाई नावादको छोरो यारोबाम र अहियहाको छोरो बासालाई चाहिँ गर्नेछु हिजोबेलको विषयमा चाहिँ परमप्रभु भन्नुहुन्छ चा। इज्रेलको प पर्खाल र हिजोबेललाई कुकुरहरूले खानेछन् आहपको घरनामा घरनाका सहरमा मर्नेहरूलाई चाहिँ कुकुरहरूले खानेछन् चा। र वनमा मर्नेहरूलाई आकाशका पङ्क्षीहरूले खानेछन् आफ्नै पत्नी इजोबेलले उस्काएकीले गर्दा परमप्रभुको दृष्टिमा खराब काम गर्नलाई आफूलाई बेच्ने आहाव झै कुनै मानिस कहिले भएन झुटा देउताहरूलाई पछ्याएर इजरायलको सामु परमप्रभुले धाउनुभएका इमोरीहरूले जस्तै तिनले सबैभन्दा घृणित व्यवहार गरे जब आहावले यी कुरा सुने तब तिनले आफ्नो लुगा च्याते भांगरा ओढे र उपवास बसे तिनी भाँग्रा लाएरै सुतेर विनम्र भएर हिँडे तब परमप्रभुको यो वचन तिस्बी एलिया कहाँ आयो आहाबले मेरो सामुन्ने आफैलाई दिन तुल्याएको के तैँले ध्यान दिस् त्यसले आफूलाई दिन तुल्याएकोले गर्दा म त्यसको समयमा यो सर्वनाश ल्याउने छैन तर त्यसको छोराको पालोमा त्यसको घरनामाथि त्यो ल्याउनेछु पहिलो राजाको पुस्तक बाइस अध्याय आहापको विरुद्धमा मिकयाले अगमली गरेका तीन वर्षसम्म अराम र इजरायलका बीचमा युद्ध भएन तर तेस्रो वर्षमा यहुदाका राजा यहोसापात इजरायलका राजासित भेट गर्नलाई तल झरे इजरायलका राजाले आफ्ना अधिकारीहरूलाई भनेका थिए रामद गिलात हाम्रो हो भनी तिमीहरूलाई थाहा छैन र पनि अरामका राजाबाट त्यो फिर्ता लिन हामी केही गर्दैनौँ यसैले तिनले योहो सापातलाई सोधे रामद गिलातको विरुद्ध लडाइँ गर्न के तपाईँ मसँग जानुहुन्छ यो सापातले इजरायलका राजालाई जवाफ दिए म तपाईँ जस्तै हुँ मेरा मानिसहरू तपाईँका मानिसहरू जस्तै मेरा घोडाहरू तपाईँका घोडाहरू जस्तै हुन् तर यो सापातले इजरायलका राजालाई यसो पनि भने पहिले परमप्रभुसँग सल्लाह लिनुहोस् यसकारण इजरायलका राजाले चार सय जति अगमवक्ताहरूलाई भेला गराएर तिनीहरूलाई सोधे के म रामत गिलातको विरुद्धमा युद्ध गर्न जाउँ कि नजाउँ तिनीहरूले जवाफ दिए जानुहोस् किनकि परमप्रभुले राजाको हातमा त्यो दिनुहुनेछ तर यो सापातले सोधे के परमप्रभुको अगमवक्ता यहाँ छैनन् जसलाई हामी सोध्न सक्छौँ इजरायलका राजाले यो सापातले जवाफ दिए परमप्रभुबाट सोध्नलाई एकजना त छन् तर म तिनलाई घृणा गर्दछु किनभने तिनले मेरो निम्ति असल अगम वचन कहाँदैनन् तर सधैँ खराबी मात्र तिनी इम्लाका छोरा मिकैया हुन् यो हेसापातले जवाब दिए राजाले यस्तो भन्नुहुन्न तब इजरायलका राजाले आफ्ना अधिकारीहरूमध्ये एकजनालाई बोलाएर भने इम्लाका छोरा मिकयालाई तुरुन्तै ल्याऊ इजरायलका राजा र यहुदाका राजा यहोसापात राजकीय पोसाकमा सामरियाको मूल ढोकाका सामुको खला नजिक आआफ्नो सिंहासनमा बसिरहेका थिए र सबै अगमवक्ताहरूले चाहिँ तिनीहरूका अघि अगमबाडी कहिरहेका थिए केनानाका छोरा सिद्धकियाले चाहिँ फलामका सिंहहरू बनाएका थिए र तिनले यसो भनेर घोषणा गरे परमप्रभु यसो भन्नुहुन्छ यी सिंहहरूद्वारा तपाईँहरूले अरामीहरूलाई जबसम्म उनीहरू नष्ट हुँदैनन् तबसम्म हान्नुहुनेछ अरू सबै अगमवक्ताहरूले यस्तै अगमबारी कहिरहेका थिए तिनीहरूले भने रामद गिलातमाथि चढाइ गरेर विजयी हुनुहोस् किनकि परमप्रभुले त्यो राजाको हातमा सुम्पिदिनुहुनेछ मिकैयालाई बोलाएर ल्याउनलाई गएको समाचार बाहकले तिनलाई भन्यो हेर्नुहोस् अरू अगमवक्ताहरूले त एकै मत भएर रा राजालाई सफलताको अगमबाडी कहिरहेछन् तपाईँको वचन वचन पनि तिनीहरूको वचनसितै सहमत भएको होस् राम्रो कुरा भन्नुहोस् तर मिकयाले भने जीवित परमप्रभुको नाउँमा म शपथ खाएर भन्दछु परमप्रभुले मलाई जे भन्नुहुन्छ त्यही मात्र मात्रामा बोल्नेछु जब तिनी आइपुगे तब राजाले तिनलाई सोधे मिकाया के हामी रामोद गिलातको विरुद्धमा युद्ध गर्न जाउँ कि नजाउँ तिनले जवाफ दिए आक्रमण गर्नुहोस् र विजयी हुनुहोस् किनभने परमप्रभुले त्यो राजाको हातमा सुम्पिदिनुहुनेछ राजाले तिनलाई भने परमप्रभुको नाउँमा साँचो कुरा मात्र भन्नु अरू कुरा होइन भने म तिमीलाई कतिपल्ट शपथ खान लगाऊ तब मिकयाले जवाफ दिए मैले त सबै इजरायललाई गोठाला नभएका भेडाहरू झैँ डाँडाहरूतिर तितर बितर भएका देखेँ र परमप्रभुले यसो भन्नुभयो यी मानिसहरूका मालिक छैनन् हरेक शान्तिसित घर जाओस् इजरायलका राजाले यौसापातलाई भने तिनले मेरो निम्ति खराब बाहेक असल अघ माने कँदैनन् भनी के मैले तपाईँलाई भनेको थिइनँ र मिकयाले अझै भने यसै कारण परमप्रभुको यो वचन सुन्नुहोस् मैले परमप्रभुलाई स्वर्गका आफ्ना सबै सेना उहाँका दाइने र देब्रे भई आफ्नो सिंहासनमा विराजमान हुनुभएको देखेँ अनि परमप्रभुले भन्नुभयो रामोद गिलातमाथि आक्रमण गरेर त्यहाँ त्यो मारिनलाई कसले आहाबलाई बहकाउनेछ एउटाले यस्तो र अर्काले अर्को सल्लाह दियो आखिरमा एउटा आत्मा अघि आएर परमप्रभुको सामुन्ने उभिएर भन्यो म त्यसलाई बहकाउनेछु परमप्रभुले सोध्नुभयो कसरी त्यसले भन्यो म गएर त्यसका सबै अगमवक्ताहरूका मुखमा झुट बोल्ने एउटा आत्मा हुनेछु परमप्रभुले भन्नुभयो त्यसलाई बहकाउन त सफल हुनेछस् जा गएर त्यसै गर यसैले जब परमप्रभुले तपाईँका यी सबै अगमवक्ताहरूका मुखमा झुट बोल्ने आत्मा हालिदिनु भएको छ ब्रह्म्रभुले तपाईँका सर्वनाशको ऊर्दी दिइसक्नु भएको छ तब केनानका छोरा सिधकिया माथि आएर मिखयाको मुखमा थप्पड दिए र तिनलाई भने अब कुन बाटो भएर परमप्रभुको आत्मा मबाट तिमीसँग बोल्नलाई जानुभयो त मिखयाले जवाफ दिए त्यो त तिमी आफै भित्र कोठामा लुक्न गएको दिनपोत तिमीले थाहा पाउनेछौ तब इजरायलका राजाले हुकुम दिए मिकयालाई पक्र र सहरका शासक अमोन र राजकुमार युवासको जिम्मामा सुम्पिदेऊ र रा भन राजा यसो भन्नुहुन्छ यस मानिसलाई कैद खानामा राख र रा म कुशलसित नआउन्जेल त्यसलाई रोटी र पानी बाहेक अरू केही नदेऊ मिकयाले घोषणा गरेर भने यदि तपाईँ कुशल साथ भयो भने परमप्रभु मद्वारा बोल्नुभएको होइन रहेछ तिनले अझै थपेर भने सबै मानिसले मेरो कुरामा राम्ररी ध्यान दियो आहाव रामो रामोत गिलातमा मारिएका तब इजरायलका स... राजा र यहुदाका राजा योहो रामोत गिलातमा उक्लिएर गए इजरायलका राजाले योहो भने म गुप्त भेषमा लडाइँमा पस्नेछु तर तपाईँ आफ्नो राजसी पोसाक नै लाउनुहोस् अनि इजरायलका राजा गुप्त भेषमा लडाइँमा गए आराम आरामका राजाले चाहिँ आफ्ना रथहरूका बत्तीसजना सेनापतिहरूलाई यस्तो हुकुम दिएका थिए राजा राजाबाहेक अरू साना ठुला कुनैसित लडाईँ नगर्नु तब रथहरूका सेनापतिहरूले यो योसापातलाई देखे तब उनीहरूले ठाने निश्चय नै इजरायलको राजा यिनी नै हुन् उनीहरू तिनलाई आक्रमण गर्न फनक्क फर्के तर जब यो सापा चर्को स्वरले कराए तब ती रथहरूका सेनापतिहरूले तिनी त इजरायलका राजा होइन रहेछन् भनी देखे र उनीहरूले तिनलाई खेद् छोडिदिए तर कसैले आफ्नो धनु तानेर जथाभावी काँड हाने र त्यस काँडले इजरायलका राजालाई कवचको जोर्नीमा लाग्यो राजाले आफ्नो सारथीलाई भने रथ घुमाएर मलाई लडाइँबाट बाहिर लैजा मलाई चोट लागेको छ दिनभरि नै भइरह्यो र राजा आफ्नो रथमा अड अडिएर आरामीहरूको सामना गरिरहे तिनको चोटबाट निस्केको रगत चाहिँ रथभित्रै बगिरहेको थियो र त्यही साँझमा र त्यही साँझमा तिनी मरे सूर्यास्त हुँदा सेनामा यस्तो आवाज फिजियो हरेक मानिस आ आफ्नो नगर र हरेक आ आफ्नो बस्तीमा जाओ यसरी राजा मरे र रा तिनलाई सामरियामा ल्याएर तिनीहरूले तिनलाई त्यही गाडे तिनीहरूले त्यो रथ सामरियाको एउटा तलाउमा धोए जहाँ बेसियाहरूले नुहाई धुवाई गर्थे र परमप्रभुको वचनले घोषणा गरे बमोजिम कुकुरहरूले तिनको रगत चाटे आहावको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र तिनले बनाएका हस्ती हाटले मोहोरेको राजमहल र तिनले किल्लाले घेर्न लगाएका सहरहरू के ती इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र आहाब आफ्ना पितृहरूसित सुते र तिनका छोरा अहज्या तिनी राजा भए यहुदाका राजा यहोसापात इजरायलका राजा आहाबको चौथो वर्षमा आशाका छोरा यहोसापात यहुदाका राजा भए जब उनी राजा भए यहोसापात पैँतिस वर्षका थिए र तिनले यरुसलेममा पच्चिस वर्ष राज्य गरे तिनकी आमाको नाउँ अजुबा थियो र तिनी सिल्की छोरी थिइन् सबै कुरामा तिनी आफ्ना पिता आशाको चालमा हिँडे र तीबाट तर्केनन् परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे तापनि डाँडाहरूका पूजा गर्ने थानहरू तिनले हटाएनन् र मानिसहरूले त्यहाँ अझै बलिदान चढाउँदै र धुप बाल्दै रहे यो सापात इजरायलका राजासित पनि शान्तिमा रहे यो सापातको राजकालका अरू घटनाहरू र तिनले गरेका उपलब्धिहरू र तिनका सैनिक सफलताहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र तिनका पिता आशाको राजकालपछि त्यहाँ अझै रहेका पुरुष बेस्यहरूबाट देशलाई तिनले मुक्त गरे त्यसबेला एदोममा कुनै राजा थिएनन् अधिकार पाएका कुनै एकजना सहायकले एक शासन गर्थे ओपिरबाट सुन ल्याउनलाई यहुस्तापातले व्यापारी जहाजहरूको एउटा बेडा निर्माण गरे तर एस्योन गेबेरमा ती जहाजहरू भत्किएको कारण ती समुद्रमै जान पाएनन् त्यसबेला आहाबका छोरा अहज्याले यो सापातलाई भने तपाईँका मानिसहरूसँग मेरा मानिसहरूलाई जहाजमा जान दिनुहोस् तर यो सापातले इन्कार गरे त्यसपछि यो सापात आफ्ना पितृहरूसित सुते र तिनका पिता दाउदको सहरमा तिनीहरूसितै गाडिए अनि तिनका छोरा एहोर राम तिनी पछि राजा भए इजरायलका राजा अहज्या यहुदाका राजा यहोसापातको पातको सत्रौँ वर्षमा आहाबका छोरा अहज्या सामरियामा इजरायलका राजा भए र तिनले इजरायलमाथि दुई वर्ष राज्य गरे तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे किनभने आफ्ना पिता र माताका अनि नाबादका छोरा इजरायललाई पाप गर्न लाउने यारो बामका चालमा तिनी हिँडे तिनले बाल देउताको सेवा गरे र त्यसलाई पुजे र तिनका पिताले गरे चाहिँ परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाए